चराहरूको संसारमा शान्त सञ्जीव उप्रेतीलाई अघिल्लो साता एकाएक तनाव थप्यो एउटा पुरस्कार प्रकरणले यसअघि उस्तो विवादमा नपरेको पद्मश्री पुरस्कारसँग जोडिएको अर्को साधना सम्मान मोदरात प्रसुितलाई दिने निर्णयका कारण लेखक उप्रेती पनि विवादमा तानिनु भयो दशकलाई थाहै छ उहाँको हंस उपन्यासको लागि त्यो पुरस्कार घोषणा भएको थियो तर विवाह चुलिँदै जाँदाखेरि प्रकारान्तरले पुरस्कार र सम्मान दुवै रद्द हुन पुगेको पुरस्कार समितिले घोषणा गर्नुभयो चिया खानुभूको तेस्रो श्रृङ्खलामा हामी कुनै प्राध्यापक उप्रेतिलाई भेट्न जिरो माइल पुग्यौँ उहाँ केही घरसी काम अनि पठनमा सुस्ता बसिरहनु भएको थियो यस्तै भयो यस्तै त हो सर चिया भयो खाँदैछु चिया खाँदै हुनुहुन्छ तपाईँले चियाभन्दा बढी कफी मनपर्छ क्या तपाईँलाई अब कहिले घाम कहिले पानी भने जस्तै कहिले कफी कहिले चिया कहिले पहिलो किताबको नाम आलु नौनी र कफी थियो क्या झापामा जन्मिनु भएको सञ्जीव सर आलु नौनी र चिया हुनुपर्ने आलु नौनी र कफी छ यो के भएको भनेर लाग्ने कि मलाई चाहिँ दुइटै मनपर्छ मलाई मनपर्छ दुइटै खायो तर त्यो किताबले आलु नौनी र चिया हुन सक्दैन थियो को त्यसको त्यो शब्दको एउटा रिदम हुन्छ नि होइन त्यहाँ चाहिँ तपाईँको चियाको सट्टा कफी नै फिट भयो कफी चिया पनि हुनसक्थ्यो त्यो कि त पढ्न पाइँदैन है अहिले त्यो आउट अफ प्रिन्ट छ अनि त्यो चाहिँ के हुन्छ म आफै पनि अलिक धेरै पहिले लेखेको हो नि त अब त्यो त्यसलाई धेरै पहिले हो नै हो नाइन्टिन नाइन्टी थ्रीमा आएको हो त्यो भन्छ घन्सा आउनुभन्दा तपाईँको झन्डै चौध पन्ध्र वर्ष अगाडि आएको अनि अहिले चाहिँ त्यसलाई अलिकति रिभाइज गरेर अर्कै नयाँ स्वरूपमा कुनै न कुनै रूपमा थाहा छैन मलाई अब कुनै न कुनै रूपमा कुनै बेला सायद आउँछ कि भन्ने आशासम्म गइरहेको छ के गर्दैन म बडी त अब यो मैले रिटायर लिएदेखि ट्युबबाट रिटायरमेन्ट लिएदेखि होइन मेरो बुवाको अलि स्वास्थ्य ठिक छैन अनि फेरि आमा मेरो आमा बितिसक्नु भएको छ अनि बडी जस्तो समय त आजकल हामी फुल टाइम अर्चना अर्चनामा प्रायः हामी घरमै हुन्छौँ बुवाको सेवामा नै बुवाकै समय एउटा त कोरोनाले गर्दा त्यसै पनि बाहिर जान कमै भएको थियो त्यही पनि अब बुवाको अब अठासी वर्ष पनि पुग्नुभयो बुवा होइन अनि अब यही हो समय उहाँलाई दिने भनेर हामीहरू सबैजना अब त्यही काममै हुन्छ छोरी पनि यहीँ छ अहिले त मेरो अनि परिवार नै यहीँ छ हौ अलिक टाइम बितेर तर तपाईँ हेर्दा त शान्त देखिनुहुन्छ अस्तिको दे <laughs> साथ त धेरै स्ट्रेसफुल भयो होइन भनेर साथी छैन अब एउटा पद्मश्री पद्मश्री पुरस्कारसँग जोडिएको जो के के प्रसङ्ग आएको यो अलिकति प्रश्न पारिदिनुहोस् न अब एउटा त के हुन्छ भने हेर्नुहोस् अब त्यो चाहिँ जो उहाँहरूले मलाई के अरे सम्पर्क गर्नुभयो आयोजकमध्ये एकजनाले होइन सम्पर्क गर्नुभयो मेरो लागि त अनपेक्षित नै थियो किनभने अब मैले त्यसै पनि अब पुरस्कार पुरस्कारहरूको लागि आवेदनहरू दिन्न दर्ता गरिदिनँ भनेर मैले पहिले नै पब्लिकमा पटक पटक मैले भनेकै हो अब त्यो हुँदा पनि उहाँहरूले के भन्नुभयो भने होइन तपाईँले आवेदन नदिँदा पनि हामीले पढ्यौँ तपाईँको बारम्बार पढ्यौँ हामीलाई मन पऱ्यो हामी दिन चाहन्छौँ भने भन्नुभयो मैले एकछिन सोच्ने समय पनि माने निर्णायक समितिको मान्छेले समितिको मान्छेले अब निर्णायक समितिमा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन होइन तर उहाँले फोन गर्नुभयो जीवाजीले होइन अर्कै कसले गर्नुभएको थियो अनि त्यस भएपछि म एकछिन हामीले सोध्छु भन्न भने अनि अर्चना र मैले एकछिन छलफल पनि गऱ्यौँ के गर्ने त अब भनेर अब मलाई के लाग्यो भने अब मैले किन लेख्छु मैले पाठकहरूको लागि लेख्छु होइन पा वास्तवमा अन्तिम हेर्नुहोस् मलाई मा के लाग्छ भने सबैभन्दा ठुलो पुरस्कार त पाठकले नै दिने पुरस्कार हो उहाँले हरेक दिन कुनै दिन कुनै पाठकले फोन गर्नुभयो मलाई अथवा फेसबुकमा पठाउनु भयो म्यासेज ट्विटरमा म्यासेज पठाउनु भयो तपाईँको यो किताबको यो अंश मलाई मन पऱ्यो अथवा कसैले भन्नुहुन्छ मन परेन पनि भन्नुहुन्छ त्यो पनि ठिक छ मन परे पनि नपरे पनि खास गरेर आख्यानमा त लेखकले के गर्छ एउटा शब्दको माध्यमबाट एउटा संसार नै क्रिएट गर्छ त्यो संसारभित्र उहाँ छिर्नुभयो पाठक छिर्नुभयो त्यसबाट उहाँले अनि त्यो संसारमा त्यहाँ कहाँ ठाउँमा कहाँ चिप्लिनु भयो कहाँ उहाँलाई मन पऱ्यो कहाँ मन परेन त्यो अन्तर्क्रिया गर्न मलाई मजा रमाइलो लाग्छ त्यो नै मेरो लागि पुरस्कार हो सबैभन्दा ठुलो त अब मलाई लाग्छ अरू पुरस्कारहरूको बारेमा चाहिँ यो सबै एउटा बोनस जस्तो लिनुपर्छ क्या लेखकले आयो भने राम्रै कुरा हो यो आएन भने पनि उत्तिकै कुरा हो मुख्य किनभने मुख्य पुरस्कार त पाठकबाटै उसले हाम्रोमा चाहिँ लेखकहरूले पुरस्कार बहिष्कार गर्ने अथवा नलिने कुरा चाहिँ हाम्रोमा अलिक कम हुने गर्छ हजुर विश्व साहित्यमा त्यसका थुप्रै उदाहरणहरू पढ्न पाइन्छ नेपालीमा चाहिँ अलिक कम छ र तपाईँले त्यो निर्णय गर्नुभयो भनेपछि मानिसहरूले चाहिँ विभिन्न कोणबाट यसलाई छलफल गरेको सुन्यो नि त अब यो सबै काम जुन मैले गरेँ नि अहिले मैले मतलब पुरस्कार बहिष्कार नै मतलब म लिन्न भनेर मैले आफ्नो अडान लिएँ पछि गएर होइन यो सबै गरेर मलाई आफैलाई पनि त्यति खुसी चाहिँ भएको छ नि किनभने यसले गर्दाखेरि यो आयोजकहरू खास गरेर हाम्रो जीव जीवाला लाला लामी छाने उहाँको बारेमा मेरो राम्रो इम्प्रेसन छ उहाँ राम्रो व्यक्ति हो असल व्यक्ति हो उहाँहरूलाई यसरी अप्ठ्यारोमा पनि म पार्न चाहन्न थिएँ यो काम चाहिँ मैले नगर्नु परे पनि हुन्थ्यो क्या तर कुनै उपाय नै भएन उपाय नै भएन किनभने म त अब होल मेरो अब जीवनमै म र मेरो मेरो पार्टनर अर्चना हामीले जेन्डर जस्टिसको बारेमा सामाजिक न्यायको बारेमा लेख्दै बोल्दै नै आएको छौँ अब त्यही बेला चाहिँ के हुन्छ भने अब त्यही त्यही संस्थाले अर्को एउटा यस्तो व्यक्तिलाई पुरस्कार दिइरहेको छ जसलाई चाहिँ एउटा निकै सङ्गीन अपराध लागेको छ मतलब चार्ज लागेको छ उहाँलाई त्यसको बारेमा उपन्यास नै लेख्नु भएको छ शारदा भुषालले मोधनाथ प्रसिद्धजीको बारेमा उहाँलाई कसरी यौन शोषण गरिएको थियो भनेर भनेपछि त्यो अवस्थामा मैले कसरी पुरस्कार लिने भनेर चाहिँ मलाई एउटा धर्म सङ्कट उत्पन्न भयो नैतिक सङ्कट नै आयो त्यसपछि तपाईँले प्रदेश पाँचको मुख्यमन्त्री शङ्कर पोखरेलको फेसबुक स्ट्याटस हेर्नुभयो उहाँले तपाईँलाई केही कुरा भन्नुभएको छ नि एउटा सिनियर लेखकलाई तपाईँले यस्तो कुरा भन्न मिल्छ तपाईँले त उहाँसँग रियलाइज गरेर त्यो पुरस्कार लिनुपर्छ भनेर उहाँले भन्नुभएको छ नि उहाँले मुख्यमन्त्रीजीको टिप्पणीलाई तपाईँले कसरी लिनुभएको छ अब हेर्नुहोस् त्यसमा मुख्यमन्त्रीजीको टिप्पणीलाई लिएर म दुई तिनवटा कुराहरू भन्न चाहन्छु एउटा त उहाँले के भन्नुभयो भने यो के अरे तपाईँ उहाँभन्दा मोदनाथजीको योगदान चाहिँ सञ्जीव उप्रेतीको भन्दा धेरै ठुलो छ त्यो म सहज नै स्वीकार गर्छु मोदनाथजी र मेरो कसरी तुलना हुनसक्छ उमेरमै मभन्दा अग्रज हुनुहुन्छ उहाँ यतिका किताबहरू लेख्नु सक्नु भएको छ उहाँको चाहिँ त्यो देवारसुर सङ्ग्राम भन्ने किताब त्यो मलाई एकदमै मनपर्ने किताबहरू हो साहित्यिक व्यक्तिको रूपमा म उहाँलाई सम्मान गर्छु त्यो त छँदैछ नि सम्मान म गर्छु त्यस कारणले उहाँ र मेरो तुलना गर्ने भन्ने कुरै नै कुरै आएको छ मैले त्यो सोचेकै छैन यहाँ चाहिँ के हुन्छ भने त्यो योगदानको भन्दा पनि यहाँ त अर्कै कुरा आयो यो त लैङ्गिक हिंसाको कुरा आयो जब चाहिँ म चाहिँ के अरे उसको चाहिँ यो जेन्डर जेन्डर जस्टिसको पक्षमा म बोलिरहेको छु भने चाहिँ मैले कसरी स्वीकार गर्ने भन्ने कुरा एउटा दुई तिनवटा कुरा मैले तपाईँलाई भने दोस्रो कुरा के हुन्छ भने अब हामीले त्यही क्राइटेरिया मान्ने हो भने हामीले कसरी भन्ने कुनै व्यक्तिले होइन यसले यति योगदान गरी कति योगदान गरिसकेपछि चाहिँ त्यो व्यक्तिलाई कानुनले छुँदैन अथवा अरू मान्छेले गर्ने असामाजिक कारणहरू भए तापनि उयो यसले चाहिँ यति योगदान गरेछ चा। अब गरे चाहिँ चा। यो चाहिँ योभन्दा माथि भएछ यसलाई चाहिँ यो यसले तैँले किन यो के अरे हिंसाको कुरा अथवा अर्को कुनै असामाजिक कार्यक्रम भनेर उसलाई सुन्न मिल्दैन र यदि त्यो हो भने त हामी आफै भन्छौँ हामी समाजवादतिर उन्मुख छौँ खास गरेर उहाँहरूको जुन एउटा वाम बङप पन्थी के अरे जुन दृष्टिकोणबाट लिएर आउनुभएको छ उहाँहरू होइन जो हामी समाजवादमा विश्वास गर्छौँ भनेर भनेपछि त त्यहाँ त एउटा एउटा कुरा त सोपान सोपानन्त्र पनि हालेन सोपनतन्त्र भने सोप हारार्किनु त्यहाँ त एउटा होइन एउटा हार नै बन्यो त्यसपछि भनेपछि एउटा कुरा भन्नु भएको छ नि उहाँहरूले कुनै मुद्दा पनि परेको छैन अदालतमा कुनै उजुरी पनि परेको छैन प्रहरी प्रशासनमा अब कसैले कसैलाई आरोप लगाइदिएको भरमा यो कुराले तपाईँहरूले यसरी स्थापित जसरी व्यवहार गर्न मिल्छ भनेर प्रश्न उठाउनु भएको छ त सही प्रश्न हो यो र यसको हामीले एकदमै इमान्दारीपूर्वक जवाब खोज्नुपर्छ मैले एउटा डाटा हेरेर आएको थिएँ डाटा हेर्दा के देखियो भने चाहिँ यो तपाईँको कोरोना कालमै नेपाल जबदेखि यो कोरोना सुरु भयो नेपालमा बाह्र सयजना चाहिँ भन्दा बढी नारीहरूको बलात्कार भइसकेको छ दिनमा एकजना सातजनाभन्दा बढी के अरे बलात्कारहरू भइरहेको छ अनि के देखिन्छ भने चा, तपाईँको चाहिँ जति बलात्कारहरू भए त्यसमध्ये तपाईँको पाँच प्रतिशत केसको मात्रै रिपोर्टिङ हुँदोरहेछ पन्चानब्बे प्रतिशत त कसलाई थाहै हुँदैन कि त भित्रभित्र मिलो पत्र हुन्छ अब त्यो मिल्नेमा को बढी प्रबल हुन्छ त को बढी शक्तिशाली हुन्छ अब यो देशमा चाहिँ पितृसत्तात्मक के अरे संरचनाको प्रभाव भएको हुनाले पुरुषहरूकै आत्मशक्ति छ अनि अर्को कुरा कानुन आफैमा अमूर्त छ नि तपाईँले चाहिँ कानुनको लागि चाहिँ कानुन खोज्न जाँदाखेरि कुनै नारी जान्छ अथवा कोही जान्छ कुनै दलित जान्छ पीडित भएको छ भने ऊ कानुन खोज्न जाँदाखेरि उसको कानुन आफैसँग त भेट हुँदैन एउटा अमूर्त कानुन भयो कानुनलाई त भेट हुँदैन त्यहाँ त उसको व्यक्तिसँग भेट हुन्छ र त्यो व्यक्ति को हो भन्दाखेरि बढी जस्तो जो कानुनलाई दिने डिस्पेन्सर्स अफ जस्टिस ल जो मान्छे बसेको हुन्छ उनीहरू बढी जस्तो पुरुष नै देखिन्छ त्यो पनि एउटा सर्ट के अरे वर्गको सर्ट कास्टको व्यक्तिहरू बढी देखिन्छन् त्यहाँ र त्यो मात्रै होइन कि उसको मनमा जुन जो कानुन दिने व्यक्ति छ लयर भयो जज भयो इत्यादि भयो उसको मनमा त्यही पुरानो खालको वैचारिकी पुरुष नारीबारे भनेर नारीहरू सहिष्णु के अरे सहानो के अरे ऊ हुन्छन् होइन सहनशील सहनशील हुनुपर्छ पुरुषहरू जन्मजात नै आक्रामक हुन्छन् देखि लिएर यस्तो किसिमका चाहिँ ऊहरू चाहिँ विचारहरू घनचक्करहरू उसको दिमागमा चलिरहेको हुन्छ त्यति बेला भनेपछि के हुन्छ मैले त के देख्छु भने यो तिनवटा कुरा कानुन राजनीतिक आर्थिक संरचना र तपाईँको बैचा दिमागमा चल्ने विचारहरू जुन हामी जसको हामीले चाहिँ सामाजिकरण गर्दै हामी हुर्केको छौँ त्यो तिनवटाको इन्टर रिलेसनसिप हुन्छ त्यसैले गर्दाखेरि त तपाईँको सयमा पाँचजना मान्छे के अरे ऊ के अरे नारीहरू मात्रै त्यो दर्ता गर्न गइरहेछन् पुलिसमा यो हत्या भनेपछि शारदा भुसाल भुषालजीलाई पनि त्यस्तै भएको हुनसक्छ होइन किन गइरहेको छैन त यो मतलब यो मोन्दाजी र शारदाजीको मात्रै कुरा आएर क्या यो समग्र समाजको आएको कुराहरू आयो र यो अहिलेको मुद्दाले चाहिँ के हो भने यो सबै यसले चाहिँ के दर्शाउँछ त भनेपछि नारीहरूलाई गर्न गाह्रो त्यो दर्ता गर्न गाह्रो हुँदो रहेछ यहाँको जुन हाम्रो सामाजिक न्याय संरचना छ यहाँको जुन हाम्रो कानुनमा जो जो मान्छेहरू बसेका छन् गर्दाखेरि उहाँहरूलाई आफ्नो कुराहरू भन्न गाह्रो हुँदो रहेछ भनेर देखाउँदो रहेछ है भनेपछि गर्नु चाहिँ पर्ने के थियो भने यदि त्यो असङ्घीन अपराध लागिसकेपछि किनभने मोनदाजी त पार्टीमा हुनुहुन्छ वा त्यो प्रतिष्ठित व्यक्ति हुनुहुन्छ उहाँ शक्तिको नजिक हुनुहुन्छ जर जो पीडित छ ऊ त शक्तिभन्दा धेरै टाढा छ एउटै समान धरातलमा हुनुहुन्न नि उहाँ संरचनात्मक लाभांश को हिसाबले हेर्दाखेरि त त्यो शारदाजी त धेरै तल हुनुहुन्छ तपाईँले संरचनात्मक लाभांशको यहाँ कुरा गर्नुभयो जसको बारेमा तपाईँले केही लेखहरू अन्तर्वार्ताहरूमा यसको बारेमा भन्ने गर्नुभएको बारे छ यसलाई हामी अब पुरस्कारको बहसलाई अहिले यहीँ छोडौँ किनकि यो अब एउटा बितेर गएको घटना भइसक्यो जसबाट नेपाली समाजले सायद केही शिक्षाहरू लिएला भोलिको दिनमा हामी संरचनात्मक लाभांशको कुरामा जाउँ यो प्रसङ्ग मदुनाथ प्रसुत र शारदा भुषालबाट आए पनि अवश्य हामी अलिकति लार्जर कन्टेक्स्टमा लैजाउँ न्यायको कुरा गर्दाखेरि तपाईँले भने जस्तै त्यो एउटा आदर्श एउटा स्टेट जहाँ चाहिँ हरेक नागरिकलाई चाहिँ उसलाई महसुस हुन्छ कि यो देशमा न्याय छ र मलाई अन्याय भएको खण्डमा मैले चाहिँ सम्बन्धित निकायमा जाँदाखेरि मैले न्याय पाउँछु भन्ने उसलाई विश्वास त हुनुपऱ्यो नि त्यो विश्वास भइरहेको छैन मान्छेलाई समस्या त्यो हो त्यसरी मलाई के लाग्छ भने जब जहाँ चाहिँ यो जब यो मोहनदाजजीलाई चाहिँ जब उहाँले त्यो किताब निस्क्यो शारदाजीको र उहाँले पब्लिकली भन्नुभयो सार्वजनिक रूपमा भनेपछि जुन सरकार छ उहाँको जुन पार्टी छ त्यसले उहाँले उहाँहरूको कर्तव्य थियो कि त्यसले उहाँहरूले इन्डिपेन्डेन्ट यसलाई इन्भेस्टिगेसन गर्नु पर्थ्यो उहाँहरूले के भन्यो उहाँले आरोपै लाउनु भएन अथवा मुद्दा लाउनु भएन भन्दै हुन्थ्यो मुद्दा किन लाउनु भएन त्यो त हामीले कुरा गऱ्यौँ अघि धेरै नाइन्टी फाइभ पर्सेन्ट त मुद्दा लाउन जाँदै जाँदो रहन्छन् भने चाहिँ त्यो उहाँहरूको नैतिक कर्तव्य थियो किनभने मोहन जस्तो चाहिँ शीर्षस्थ नेताको बारेमा कुरा उठाएपछि उहाँहरूले इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गराउनु पर्थ्यो त्यो भए चाहिँ सबैलाई महसुस हुन्थ्यो नि यो देशमा न्याय रहेछ भन्ने कुरा त्यो प्रत्याभूति कसले गराउने सरकारले गराउने हो संरचनामा माथि भएको मान्छेले गराउने हो पार्टीले गराउने हो त्यो नगरेपछि चाहिँ के हुन्छ भने यो मान्छेलाई चाहिँ यो देशमा चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ ठुला बडाले मात्र न्याय पाउँदो रहेछन् उनीहरूसँग वकिल पनि हुन्छ उनीहरूले एउटा पढ्यो पाँचवटा वकिलको टिमै हुन्छ उनीहरूलाई सहयोग गर्ने होइन एउटा अनि उसले के अरे गरिब मान्छे छ भने उसले कसरी त्यो पैसा तिर्न सक्छ त्यो वकिलको पैसा उसले कसरी तिर्छ उसले दुःख सुख गरेर एउटा चाहिँ सरकारी वकिल एउटा भन्नु सामान्य वकिल गर्ला अब उतापट्टि चाहिँ त्यो जुन ठुलो जसले चाहिँ पीडक छ उसको पक्षमा त दसवटा वकिलको टिमै आइदिन्छ भनेपछि न्यायको लागि त सबै बराबर हुनुपर्ने तराजु हुन्छ नि सबै बराबर त तराजु बराबर छैन कि छैन छैन एउटा मान्छे संरचनामा जो बढी छ उसको उसको हकमा चाहिँ तराजु चाहिँ के अरे बेग्लै हुन्छ कतिवटा संविधान आइसक्यो मुलुकी यही नै परिवर्तन भइसक्यो अब त अब त त्यसको अनुभूति हुनुपर्ने हो यत्रो जनआन्दोलन भयो होइन खास गरेर अहिले त लेफ्टिस्ट गभर्मेन्ट पनि छ वामपन्थी यसको होर विचारधारा के हो समाजवादको हामी कुराहरू गरिरहेको छौँ आदर्शवादको हामी कुराहरू गर्छौँ उदारवादको कुराहरू गर्छौँ यदि तर जति कुरा गरे पनि अब के अरे आलोचनात्मक चेतको कुराहरू गर्छौँ जति कुराहरू गरे तापनि लास्टमा त्यो न्यायको तराजुमा चाहिँ एउटा मान्छे चाहिँ के अरे माथि छ एउटा मान्छे तल छ भने त्यसलाई चाहिँ के हो हामीले त्यसमा के चाहिँ त हामीले यो समाजवाद भन्नु यो सबै हामीले अभिनय मात्रै गरेर उदारवादको पनि हामीले अभिनय मात्रै गरेर अभिनय मात्रै त भन्नु नमिल्ला मुख्यमन्त्रीजीले त्यत्रो कुरा उठाइराख्नु भएको छ एउटा योगदान भएको मान्छेलाई सिध्याउने खालका यस्ता विभिन्न षड्यन्त्र हुने गर्छन् बेला बेला यसरी यो सिद्ध्याउन रचिएको अर्को षड्यन्त्र हो भन्ने कोणबाट भन्नुभएको छ के उहाँले यो त्यतिकै भन्नुभयो होला अब योगदानकै कुरा त गर्दा त हेर्नुहोस् योगदान कसको यदि चाहिँ कुनै चाहिँ एउटा चाहिँ व्यक्ति चाहिँ के अरे आरन चलाइरहेको छ एउटा मजदुर चाहिँ गएर फ्याक्ट्रीमा चाहिँ उसले चाहिँ ढुङ्गा कुटिरहेको छ होइन खेतमा एउटा कृषक काम गरिरहेछ भने के त्यस आरन चलाउने व्यक्तिको त्यस मजदुरको योगदान सञ्जीव उप्रेती मोहननाथ प्रसिद्ध र हाम्रो चाहिँ के अरे शङ्कर पोखरेलभन्दा कम हुन्छ र योगदान त सबैको त बराबर हुन्छ नेताहरूलाई त बढी होला नि त उहाँहरूको होइन मलाई त त्यसो सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ के हुन्छ भने काम गर्ने हो होइन तर के हुन्छ भने योगदान त हेर्नु सबैको बराबर हुन्छ कुनै एउटा कृषकले चाहिँ गरेर आफ्नो चाहिँ के अरे के अरे धान उ के अरे उमार्छ र हामी त्यो खान्छौँ धान उसको योगदान हामीले कसरी कम भन्न मिल्छ र सबैले योगदान गरेको हुन्छ नि त्यस कारणले योगदानको कस्यमा हेरेर चाहिँ हामीले चाहिँ त्यहाँ पनि एउटा हारकै कुरा हुन्छ कि सोप सोपनतन्त्र यहाँ पनि देखिन्छ र खास गरेर सबभन्दा दुःखको कुरा चाहिँ के हुन्छ भने यदि यो चाहिँ यो के अरे यो पञ्चायतको सरकार भएको भए र इभन का अब काङ्ग्रेसको सरकारको भए तापनि काङ्ग्रेसले पनि कुरा त पहिले बिपीले समाजवादको गरेको थियो तर काङ्ग्रेस अहिले पुँजीवादको बात बाटोमा गइसकेको छ तर कमसे कम कम्युनिस्टको कम सरकार भएको ठाउँमा जहाँ चाहिँ हामी सामाजिक न्यायको कुरा गरिरहेको छौँ र त्यही मुद्दामा यो के अरे यो के अरे माओवादी जनयुद्ध भयो त्यसपछि के हुन्छ भने के अरे जनआन्दोलन भयो र अहिले चाहिँ दुई तिहाईको सरकार छ लेफ्टिस्टको सरकार भने त्यहाँ हामीले कस्तो समाजवाद यदि सोपान्त हरार्की के अरे सोपानतन्त्र नै सोपनतन्त्र भ भएको के अरेऊ एउटा चाहिँ न्यायमा जसको पहुँच बढी छ एउटा चाहिँ पहुँच कम छ र उसले बोलिरहेको छ म पीडित छु भनेर उसले भनिरहेको छ होइन हामीले के पनि एउटा थ्योरीमा सिद्धान्तमा एउटा के कुरा गरिन्छ भने निमुकाहरूको आवाज हुँदैन भनेर भनिन्छ मलाई लाग्छ आवाज सबैको हुन्छ तपाईँले गएर चाहिँ एउटा गाईलाई पनि तपाईँले ढुङ्गाहरू गाई पनि कराउँछ भनेपछि मान्छे कराउँदैन दुःख हुँदाखेरि पीडा हुँदाखेरि उहाँ त कराइरहनु भएको छ मलाई पीडा भयो भनेर भनिरहनु भएको छ है हामीले के हुन्छ उहाँले किन पीडा भयो यो मान्छे चाहिँ संरचनामा एकदमै तल परेको छ कि यो न्यायमा यसको पहुँच भएन कि भनेर उसलाई त झन् गएर हामीले खोजेर उ उसको आवाज हामीले सुन्नुपर्ने हो नि त उसले त बोलिरहेको छ हामी सुनिरहेको छैनौँ यो देशको राज्य सत्ताले उसको उसको आवाज सुनिरहेको छैन समस्या त्यो भयो अघि हामी एउटा प्रसङ्गमा थियौँ संरचनात्मक लाभांशको कुरा त्यो लाभांश चाहिँ कस्तो खालको लाभांश हो जो चाहिँ एउटाले त्यो पाइरहन्छ र अर्को चाहिँ त्योबाट गुमिरहन्छ तर पाउनेलाई पनि मतलब हुँदैन मैले पाइराखेको छु भन्ने कुरामा र त्यो लाभांश नपाएकोलाई पनि त्यो थाहै एउटा कस त्यो कसरी काम गर्छ त्यसलाई संरचनात्मक लाभांश हेर्नुहोस् यो चाहिँ विभिन्न किसिमको हुन्छन् त्यो वर्गसँग जोडिएको हुन्छ तपाईँ एउटा कुनै मध्यम वर्ग अथवा उच्च मध्यम वर्गमा जन्मिनु भयो भने तपाईँलाई एउटा संरचनात्मक लाभांश आफै आएको त्यसको लागि तपाईँले गर्नु गर्नुपरेन पुरुष भएर जन्मिनु जन्मिनुभयो भने हाम्रो ना, समाजमा नारीको तुलनामा उसको आफ्नै संरचनात्मक लाभांश हुन्छ काठमाडौँमा बसोबास गर्छ भने उसको छुट्टै संरचनात्मक लाभांश हुन्छ झन् गैर दलित छ उच्च जा, जात उच्च कहिलेको जातमा जन्मिन्छ भने उसको आफ्नै संरचना संरचनात्मक लाभांश हुन्छ ए होइन अब जस्तो त्यसमा चाहिँ हरेक व्यक्तिले इमान्दारीपूर्वक हेर्नुपर्छ क्या जस्तो यसमा चाहिँ आफूबाट भाग्न मिल्दैन जस्तो मेरो आफै कुरा म गर्न चाहन्छु म त काठमाडौँमा पनि बस्छु एउटा चाहिँ के अरे मध्यमवर्गीय परिवारकोमा पनि म जन्मेको छु उच्च मध्यमवर्गीय मध्यमवर्गीय जे भन्नुहोस् प परिवारमा पनि म जन्मेको छु पुरुष पनि हुँ गैर दलित पनि हुँ होइन मैले केही पढेको पनि छु इत्यादि भनेपछि त मलाई त धेरै किसिमको संरचनात्मक लाभांश उपलब्ध भयो नि त भनेपछि मलाई लाग्छ जसलाई जति बढी संरचनात्मक लाभांश उपलब्ध हुन्छ उसले त्यति बढी रेस्पोन्सिबल हुनुपर्छ र संरचनामा तल पिँडमा जो मान्छेहरू परिरहेका छन् उनीहरूलाई चाहिँ कसरी उठाउनु त मैले मात्रै पाएर भएन नि त लाभा सबैले पाउनु पऱ्यो सबैले चाहिँ के अरे डेभलपमेन्टको हक आफ्नो के अरे आफ्नो अभिव्यक्तिको के अरे आफ्नो आफूभित्र भएको चाहिँ प्रतिभाहरूलाई चाहिँ बाहिर निकाल्न सक्ने अब यो देशमा उदाहरणको लागि मैले अहिलेसम्म जे जे पढ्ने लेख्ने कामहरू गरेँ इत्यादि होइन अब यस यही कुरालाई मलाई अब जो एउटा पुरस्कार पनि दिने घोषणा गरियो आज तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ होइन यदि म पुरुषको सट्टा नारी भएको भए म चाहिँ दलित परिवारमा जन्मेको भए होइन एउटा चाहिँ श्रमिक परिवारमा जन्मेको भए के यो सम्भव हुन्थ्यो होला त मैले त हुन गाह्रो देखेको छु हेर्नुहोस् किनभने म विश्वस्त छु यो देशमा मभन्दा धेरै प्रतिभाशाली मान्छेहरू छन् जसले चाहिँ यतिको के अरे मैले जुन संरचनात्मक लाभांशहरू पाएँ त्यो पाएको उनीहरू अझै धेरै माथि उनीहरू जान सक्ने थिए मैले आफ्नो हार्डवर्क पनि गरेँ होला त्यसको भ्यालु त छैन म भन्दिनँ तर तर मेरिटको मात्रै कुरा हामी मेरिटको कुरा गर्छौँ क्या जहिले पनि मेरिटको मात्रै कुरा हुँदैन जसले जुन प्राप्ति गरेको हुन्छ त्यसको पछि एउटा संरचनाले पनि काम गरिरहेको हुन्छ हामीले सबै व्यक्तिले एकदमै आफूलाई इमान्दारीपूर्वक सोच्नुपर्छ कि मैले जीवनमा जे जे गरेँ हामीले यो जे प्राप्त गरिरहेको छौँ यो मेरिटको कारणले मात्रै पाएको का होइन होइन कसरी होइन मेरिटको कारणले मात्रै पाएको का होइन मेरिटको कारण मेरो आफ्नो प्रतिभा यसको मात्रै मेरिटको मतलबै हुँदैन भनेको होइन मान्छेको एउटा नैसर्गिक जन्मजात प्रतिभा पनि हुन्छ त्यो मात्रै होइन उसको उसले कति परिश्रम गर्छ त्यो मात्र त्यो पनि हो तर त्यो मात्रैले चाहिँ पुग्दैन सबै मान्छेले इमान्दारीपूर्वक हेऱ्यो भने उसलाई चाहिँ उसको जुन संरचनाभित्र ऊ जन्मेको छ त्यसबाट उसलाई जहाँ ऊ पुग्यो त्यहाँ पुग्नु त्यो संरचनाले केही न केही उसलाई मद्दत गरेकै हुन्छ कसलाई बढी कसलाई तर गरेकै हुन्छ क्या त्यसले मेरिटको मात्र कुरा गर्न हामी सक्दैनौँ यो कुरा बुझ्न कहाँनिर मिस भइरहेछ किनभने आज पनि हामी देख्छौँ सरकारका कतिपय कर्मचारीहरू नै भन्नुहुन्छ जसले धेरै दुःख गरेर हामीले लोकसेवा पास गऱ्यौँ हामीले यत्रो धेरै मिहिनेत गरेर पास गर्ने अहिले चाहिँ फुत्त अर्को मान्छे चाहिँ आरक्षणबाट छिरेर हामी जस्तै हुने यो मिल्छ यसले मेरिटलाई असर गर्दैन भनेर उहाँले भन्ने गर्नुहुन्छ नि त तर त्यहाँ पनि त हेर्नुहोस् न लोकसेवामा चाहिँ जुन ऊ छ भने उहाँको त मेरिटको मैले मेरिटको कारणले पाएको होइन भनेर मैले भनेको छैन तर के हुन्छ भने तपाईँ एउटा चाहिँ ल ठिकै छ चा। एउटा चाहिँ के अरे कुनै एउटा चाहिँ बाहुन छेत्री फ्यामिलीको कुनै व्यक्ति छ भने लोकसेवाको जाँच त नेपालीमा हुन्छ उसको त उसको मातृभाषा त नेपाली हो भनेपछि उसलाई भाषागत संरचनात्मक लाभांश त उपलब्ध छ नि कुनै मधेसी मूलको कुनै व्यक्ति छ अथवा अरू कुनै जनजाति समूहको छ जसको सम... स... हर्दा -हर्दा उसको मातृभाषा नेपाली होइन भने उसले त अर्कै भाषा सिकेर उसले त जाँच दिइरहेछ भनेपछि त्यहाँ पनि त्यो हिसाबले उसले त हेर्दाखेरि त उसको कम्ती मार्क्स आउने भयो नि तर त्यो मेरिटको कारणले मात्रै ऊ पछि परेको हो कि त्यहाँ एउटा भाषागत संरचनाले का पनि काम गरिरहेछ भनेपछि भाषागत संरचनात्मक लाभांशको जुन मैले कुरा गरेँ त्यो एउटा मात्रै उदाहरण हो संरचनात्मक लाभांशका विभिन्न पक्षहरू छन् भाषागत वर्गीय तपाईँको जातीय भौगोलिक इत्यादि अहिले जुन संविधान आएको छ यसले यो लाभांश पाउने र नपाउनेको बिचको जुन विभेद छ नि यो हटाउन या घटाउन सक्ला अब यो अहिलेको संविधान अब मैले यो अब यो भन्न गाह्रो छ किनभने सबभन्दा पहिले त के अहिलेको जो के अरे जुन छ नि पहिलेको ना टु थाउजन्ड एट पछिको हामीले परिदृश्यहरू हेर्दाखेरि पहिलो जुन संविधान सभा बनेको थियो र त्यति जुन कुराहरू भएको थियो त्यसमा धेरै सम्भावनाहरू मैले देखेको थिएँ त्यसपछिको परिदृश्यहरू हेर्दाखेरि चाहिँ के हुन्छ भने त्यो समाजवादको बाटोतिर हामी जुन उन्मुख छौँ भनेर कुरा गर्छौँ सम। समानताको बाटोतिर हामी त झन् झन्झन साँगुरिँदै गइरहे जस्तो लागिरहेछ मलाई त्यो हामी समाजवादको बाटोतिर छैनौँ मलाई त छ जस्तो मलाई लागिरहेको छैन संविधानमा लेख्या छ <laughs> समाजवादको बाटोमा छौँ भने त संविधानमा लेख्याङ्ग्रेस पार्टी छ दुःख कुरा त्यही त भयो नि अहिले चाहिँ किन स्पेसली कम्युनिस्ट पार्टी भएको बेलामा चाहिँ हामीले चाहिँ हामी कसरी सम्झौँ हामी त झन् के अरे पुँजीवादको बाटोमा हामी छौँ पुँजीवादको बाटोमा लाग्न हुँदैन पुँजीवादको बाटोमा यस्तो छ अब पुँजीवादको त अहिले के हुन्छ भने लाग्ने नलाग्ने भन्दा पनि हाम्रो वरिपरि नै पुँजीवाद छ अब यदि यसको कोरोनासँग तुलना गर्ने हो भने हाम्रो हामी अलरेडी सङ्क्रमित भइसकेको छौँ हाम्रो हर्ड इम्युनिटी पनि डेभलप भइसकेको छ पुँजी पुँजीवादको लागि होइन पुँजीवादकै भित्र हामी बसिरहेको छौँ त्यहाँ ऊ त्यहाँ पर पुँजीवाद छ अब यहाँ बसेर म कुरा गरेर छैनौँ हामी पुँजीवादकै भित्र बसिरहेको छौँ तर त्यसलाई भित्रबाटै परिवर्तन गरेर जति सकिन्छ समाजवादतिर त हामीले लाने कोसिस त गर्नुपऱ्यो नि भन्नुको तातो समाजवाद भन्नाले के मान्छेको चाहिँ बेसिक कुराहरू जस्तो कि स्वास्थ्य शिक्षा आवास पनि हो वास्तवमा किनभने मान्छे भएपछि उसले कुनै घरमा त बस्छ नि ऊ जनावर भएको भए ऊ बाहिर बस्थ्यो चरा भएको भए रुखमा बस्थ्यो मान्छे भएपछि उसले घरमा त बस्न पाउनु पऱ्यो नि होइन भनेपछि बेसिक कुराहरू त उसको फुलफिल गर्नुपऱ्यो नि साम्यवादको कुरा पर कुरा हो त्यो एउटा आदर्शको कुरा हो होइन तर समाजवाद सम्भव त पुग्ने हामी कोसिस गरौँ कमसेकम डबलको यो कम्युनिस्टको सरकार भएको बेलामा डबल कम्युनिस्ट भन्नुभयो नि तपाईँले यो डबल कम्युनिस्ट पार्टीले काम गरेको कुरामा तपाईँलाई धेरै चित्त बुझाएको छैन जस्तो छ यसो हेर्दाखेरि मलाई चित्त बुझेको छैन किन अब कसरी मान्छेलाई चित्त बुझ्छ अब अहिले नै यो कुरा भयो नि यो के अरे अब सबभन्दा पहिले त भनौँ न यो कम्युनिस्ट पार्टीले समाजवादको कुरा छँदैछ यसको चा, बारेमा चाहिँ आर्थिक नीतिहरूको कुराहरू आउँछ कस्तो खालको आर्थिक नीति लिइरहनु लिरहनु पर्छ होइन यसको बारेमा चाहिँ व्यापक बहस हुनसक्छ यो अर्कै बहसको पाटो हुनसक्छ तर के हुन्छ भने कुनै चाहिँ एउटा चाहिँ कम्युनिस्ट के अरे एउटा सरकार छ चा, जसले चाहिँ समाजवादको कुरा गरिरहेछ समानताको कुरा गरिरहेछ र त्यो देशमा चाहिँ दिनमा चाहिँ सातजना नारीहरूमा बलात्कार भइरहेको छ र के हुन्छ भने सयजना मा चाहिँ लैङ्गिक हिंसा हुन्छ भने पाँचजना पनि डराइ डराइकन चाहिँ के हुन्छ भने उसको लागि चाहिँ दर्ता गर्न जान्छन् यो त समाजवादले यो त समाजवादले गराएको बलात्कार होइन नि त हाम्रो गृहमन्त्रीले भनिसक्नुभयो यो त पुँजीवादले गराएको बलात्कार हो हो तर के हुन्छ भने जसले गरोस् त्यो के अरे बलात्कार त न समाजवादले गर्छ न पुँजीवादले गर्छ त्यो त एउटा व्यक्तिले गर्छ त्यहाँ समाजवाद आफै आएर बलात्कार गर्दैन न पुँजीवाद नै आएर बलात्कार गर्छ बलात्कार गर्ने त ह्युमन बिङ एउटा व्यक्ति हुन्छ नि अब त्यो भयो अरे भनेपछि त्यो न्यायको त्यो के अरे भिक्टिमलाई त्यति के अरे उसलाई त्यति एस्योरेन्स त्यति भर त हुनु पऱ्यो नि उसले न्यायमा त्यति यो देशको न्याय सब के अरे व्यवस्था चाहिँ यति सबल रहेछ है किनभने यो देशमा समाजवादी सरकार भएको हुनाले यसले चाहिँ ठुला बडाको लागि मात्रै होइन कि पिधमा रहेको के अरे उसमा रहेको तिनीहरूकोमालाई पनि न्यायमा उसले पाउने उसको चाहिँ उसको सम्भावना रहेछ उसले पाउने रहेछ है चा, भन्ने चाहिँ कन्फिडेन्स हुनु पर्ने त त्यो कन्फिडेन्स किन भइरहेको छ सञ्जीव सर तपाईँले सिद्धान्तका कुरा भन्ने किताब पनि लेख्नुभयो विश्वविद्यालयमा लामो समय क्रिटिकल थ्योरीहरू पनि पढाउनु भयो साहित्य पढाउनु भयो र अघि तपाईँले पुँजीवाद र समाजवादको कुरा पनि यहाँ ल्याउनुभयो मानिसहरू हिजो चाहिँ के भन्दैछन् भने अब बातको कुरा कति गर्ने सिद्धान्तको कुरा कति गर्ने यत्रो वर्ष त हाम्रो जिन्दगी सिद्धान्त भनेर गयो हाम्रो बुवा पुस्ता आमा पुस्ताहरूको जिन्दगी सिद्धान्त भनेर गयो त्योभन्दा अघिल्लो पुस्ता पनि झन्डै झन्डै त्यसरी बित्यो अब फटाफट -फड़ काममा लागे हुँदैन विकास निर्माणतिर लागे हुँदैन अब पनि बाद अब पनि सिद्धान्त भनेर बस्दाखेरि कतै हामी अरू देश चाहिँ विकासको चरमचुलीमा पुग्दाखेरि हामी चाहिँ तलै बस्ने हो कि भन्ने पनि चिन्ता गर्छन् अब सबभन्दा त पहिला मलाई लाग्छ भने उहाँले जुन भन्नुहुन्छ बाबुमाको उहाँको पारामा पनि सिद्धान्त थियो अहिले पनि हामी सिद्धान्तको कुरा गरिरहेको छौँ स्वाभाविक हो किनभने मान्छे सैद्धान्तिक प्राणी हो क्या जस्तो कुकुर बिरालोको कुनै सिद्धान्त हुन्छ भने मलाई चाहिँ थाहा छैन हुँदो पनि हो थाहा छैन है तर मानिस जन्मेपछि उसले कुनै न कुनै संसारलाई हेर्ने एउटा विश्वदृष्टि एउटा एङ्गल त बनाउँछ नि त्यो एङ्गल नै सिद्धान्त हो पहिले धार्मिक सिद्धान्त फलको आशा नगर त्यो पनि एउटा सिद्धान्तै थियो त्यो समयको लागि त्यसै बिचमा मार्क्सवाद आयो मार्क्सवाद पनि एउटा सिद्धान्त हो अहिले जेन्डरको बारेमा हामी कुरा बा गर्छौँ त्यो पनि एउटा सिद्धान्त हो सिद्धान्त भनेको संसारलाई हेर्ने विश्वदृष्टि हो त्यसबाट त हामी उम्किनै सक्दैनौँ सबभन्दा पहिले चाहिए चाहिए है अब सिद्धान्त चाहिन्छ कि चाहिँदैन अब अर्को पनि मैले के एउटा तर्क सुन्न गरेको छु भने चाहिँ अब सिद्धा जेन्डरको बारेमा खासमा कुरा गर्दाखेरि अब हामीलाई चाहिँ सिद्धान्त चाहिँदैन हरेकले आफ्नो व्यक्तिगत जिउले जीवनमा जुन अनुभव गर्छ जस्तो फर इक्जाम्पल नारीले अनुभव गरे व्यक्तिगत जीवनमा उसले अनुभव गरे उसको चाहिँ जै जैविक अनुभव बडीको अनुभव त्यो नै काफी छ त्यसबाट उत्पन्न हुने नलेज नै काफी छ भन्ने कुरा त्यो पनि हो बडीकोबाटै आउने आफ्नो दैनिक जीवनको अनुभवबाटै आउने ज्ञानलाई हामी नजरअन्दाज गर्न सक्दैन तर के हुन्छ भने कुनै एउटा सैद्धान्तिक छारी भएन भने एउटा चाहिँ एउटा विरोधको साझा प्रतिमान विरोध के को हो भन्दाखेरि पित्रसत्ताको विरोध हुनसक्छ त्यो अनियन्त्रित पुँजीवादको विरोध हुनसक्छ त्यो होइन त्यही कुनै किसिमको चाहिँ यो के अरे एउटा चाहिँ अन्यायकारी जाति व्यवस्थाको विरोध हुनसक्छ त्यो त्यो विरोधको लागि एउटा साझा मोर्चा बनाउन गाह्रो हुँदो रहेछ कि जस्तो कि उदाहरणको लागि यदि मार्क्सवाद नभएको भए कुनै मजदुरले चाहिँ थ्याङ्कपाटमा काम गरिरहेछ कुनै मजदुरले रसामा काम गरिरहेछ मस्कोमा कुनै मजदुरले लन्डनमा काम गरिरहेछ छुट्टा छुट्टै उनीहरूको आफ्नो वैत्ति व्यक्तिगत जीवनको अनुभव मेसिनमा त्यहाँ फ्याक्ट्रीमा दिनभरि गएर पेलिएको छ होइन भिडिरहेको छ पसिना आइरहेको छ सङ्घर्ष गरिरहेछ सुत्ने आवरहरू कम छन् उसको जीव उसको एउटा अनुभूति त गेन हुन्थ्यो नि उसले बोल्न पनि सक्थ्यो बोलेर उसले त्यो समाजलाई झट्का पनि दिन सक्थ्यो उसको सक भ्याल्यु उसले क्रिएट गर्न सक्छ तर एउटा सैद्धान्तिक छारी भएन भने त्यो विरोध चाहिँ एटोमिक हुन्छ कि एउटा अणु त्यो टुक्रा टुक्रामा विभाजित हुन्छ त्यो एउटा समग्र एउटा के अरे के अरे सामाजिक न्यायमा विश्वास गर्ने मान्छेहरूले आफ्नो एउटा साझा मोर्चा बनाउँदाखेरि कुनै न कुनै सैद्धान्तिक भारतलाई चाहिँ चाहिन्छ जस्तो तपाईँले त पुरै राजनैतिक पार्टी बनाउने खालको कुरा गर्नुभयो त विचार मात्रै राखेर हुँदैन पुरै एउटा सङ्गठित फोर्स नै चाहिन्छ भन्ने खालको समाज परिवर्तनको लागि त सङ्गठन त हुनैपर्छ नत्र भने के हुन्छ भने विभाजित भयो भने त कसरी के अरे कुनै ऊ हुन्छ के अरे त्यसबाट चाहिँ कुनै किसिमको प्रतिरोध गर्न सकिन्छ किन प्रतिरोध हामी कसको गरिरहेछौँ एकातिर त भित्र सत्ता पनि एकदमै पावरफुल छ होइन अब यो ग्लोबल पुँजीवाद पनि एकदमै पावरफुल छ अब हामी यदि समाजवादको कुरा गर्छौँ जेनरल जस्ट सोसाइटीको कुरा गर्छौँ भने त त्योसँग त भिड्नको लागि त एक्लै एक्लै मान्छेले कुनै मान्छेले पोखरामा बसेर भिडिरह होला उसले लेखिरह होला कुनै मान्छे ताप्लेजुङमा होला लेखिरहेको होला होइन त्यसले पनि त्यसको पनि भ्यालु छैन भनेको होइन त्यसको भेल्यु छ तर त्यो हुँदाहुँदै त्यो विरोधको साझा मोर्चा भएन भने त्यसले किनभने के हुन्छ त यो परिवर्तन ल्याउनु त त्यसको आर्थिक राजनीतिक सामाजिक सबै क्षेत्रमा परिवर्तन ल्याउनु पऱ्यो नि त यस्तो भन्छन् नि जर्मनीमा जन्मेको मार्क्सको नाममा किन पार्टी खोल्ने यहाँ इन्डियाको गान्धीको नाममा किन विचारको एउटा संस्था बनाउने हाम्रो आफ्नै विचार हुन सक्दैन आफ्नै सिद्धान्त हुन सक्दैन किन आयात गर्ने क्या यो सिद्धान्त भन्ने चिज भन्ने मान्छेहरू पनि भेटिन्छन् हेर्नुहोस् यसमा मलाई के लाग्छ भने मुख्य कुरा सामाजिक न्यायको कुरा हो कि सामाजिक न्यायको लागि चाहिँ हामीले सङ्घर्ष गर्दाखेरि जहाँबाट जर्मनी र इन्डियाको कुरा होइन तपाईँले पापुवा गिनी होइन टिम्बक्टु त्यहाँबाट ल्याए पनि हुन्छ सिद्धान्त यदि त्यसले चाहिँ बुर्किना फासोबाट ल्याए पनि हुन्छ जहाँबाट ल्याए पनि हुन्छ केही फरक अनि सिद्धान्तको आवश्यकता कसलाई छ कसलाई छैन भन्ने कुरा यदि तपाईँ संरचनाको टुप्पोमा हुनुहुन्छ र त्यहीँबाट तपाईँले संसारलाई हेर्नुहुन्छ भने तपाईँलाई सिद्धान्त नचाहिने पनि सक्छ विकासको मात्रै कुरा गरे पनि हुन्छ विकास भइरहेछ देशको चाहिँ जिडिपी बढिरहेछ होइन त्यसबाट केही मा धेरै मान्छेलाई अरूलाई केहीलाई कम फाइदा होला संरचनाको पिण्डमा अलिअलि मात्रै पुग्ला टुप्पोमा बस्नलाई बढी फाइदा होला जसलाई बढी संरचनात्मक लाभान्स छ उसलाई त्यो विकासको पनि बढी फाइदा हुन्छ अभियसली त्यहाँ पुग्छ नि त अब त्यसको फाइदा भनेपछि उसलाई सिद्धान्तको त्यति आवश्यकता नहुन पनि सक्छ तर यदि तपाईँ समाजलाई चाहिँ तपाईँको हेर्ने दृष्टिकोण के हो तपाईँले माथि टुप्पोमा बसेर हेरिरहनु भएको छ कि तपाईँले पिण्डमा बसेर हेरिरहनु भएको छ र पिण्डमा हेर्ने तपाईँको चोइसको कुरा हो तपाईँ टुप्पोमा जन्मिनु भएको छ भने पनि त्यो तपाईँको जन्मको कुरा हो तर तपाईँको चुज तपाईँले गर्न सक्नुहुन्छ तपाईँले कसको पक्षमा बोल्ने कसको पक्षमा लेख्ने भनेर तपाईँले पिँडको पक्षमा गएर हेर्नु त अनि पिँडको मान्छेलाई त उसलाई त अन्यायमा परिरहेको छ उसको त माथि बढ्ने ठाउँ नै छैन भने उसलाई चाहिँ के हुन्छ भने आफ्नो साझा मोर्चा बनाउनको लागि सामाजिक न्यायमा लड्नको लागि नारी भयो के अरे ऊ जनजातिहरू हुनसक्छ अथवा के भन्छ कुनै एउटा श्रमिक हुनु गरिब व्यक्ति हुनसक्छ अपाङ्ग हुनसक्छ होइन जसलाई पनि के हो उसलाई चाहिँ त्यो सिद्धान्तको आवश्यकता पर्छ कुनै सैद्धान्तिक छारीमुनिया उसले आफ्नो विरोधको के अरे सङ्गठन गर्छ नि त सिद्धान्तै चाहिँदैन भन्नेहरूको तर्कमा पनि त दम त छ नि त्यही सिद्धान्तको नाममा जुन जडतामा बसेर धेरै समय समाजको एउटा सिङ्गा पुस्ताले कुर्बान गर्यो कति मान्छेहरू फ्रस्ट्रेट भएर अहिले पनि आफ्नो नेतालाई गाली गर्दै पार्टीलाई गाली गर्दै कुनै पन्थ छ नि त्यो पन्थलाई नै भए पनि गाली गर्दै बसेका छन् उनीहरूको त एउटा इम्पेरिकल एक्सपिरियन्स छ नि लाइफको जिन्दगीको त्यो अनुभवजन्य अनुभूति छ नि त्यो त्यो अनुभवजन्य अनुभूतिलाई हामीले के यो होइन सिद्धान्त चाहिन्छ चाहिन्छ भनेर हामीले जिद्दी गरे जस्तो सुनिँदैन फेरि यदि चाहिँ यदि यो कुनै पनि सैद्धान्तिक छारे नमुनि नभएको भए मैले भनेको त्यही त के भन्ने जो संरचना संरचनात्मक लाभान्स जसले टन्न पाएको छ जसले टुप्पोमा बसेको छ उसलाई त नभए पनि हुन्छ उसको त पैसा बनि नै रहेछ होइन उसको चाहिँ के अरे ब्याङ्कबाट इन्ट्रेस्टहरू आइरहेको हुनसक्छ अरू उसको आर्थिक स्रोतहरू हुनसक्छ तर के हुन्छ भने यदि यो सिद्धान्तिक सैद्धान्तिक के अरे ऊहरू चाहिँ प्रतिरोधको चाहिँ कुनै पनि मुद्दा नभएको भए त अहिले जुन छ नि अहिलेको जुन नेपाल छ नि यसमा पनि अहिलेको ज अहिलेको स्थिति अहिलेको जुन हामी समाजवाद हामी भन् जान्छौँ भनेर भनिरहेको छौँ त्यो समाजवाद झन्झन् खुम्चिँदै जान सक्छ कि झन्झन् खुम्चिँदै जान सक्छ हामीले नाम चाहिँ समाजवादको गरिरहेको हुन्छौँ तर त्यो चाहिँ वास्तवमा त्यसले व्यवहार चाहिँ पुँजीवाद जस्तो गरिरहेको हुनसक्छ त्यो खालको व्यवस्था आउँछ यदि त्यो खालको व्यवस्था आउने नै हाम्रो लक्ष्य हो भने ठिक छ सिद्धान्त नराखे पनि हुन्छ त्यसो भए हामीले बजारको के अरे फाइदा नाफा घाटा होइन कति जिएचको जिडिपी बढ्छ त्यो कुरासँग मात्रै हामीले सरोकार राख्ने हो भने न्यायको मादासँग हामी मुद्दा यदि हामीलाई मलाई कन्सन छैन बिस्तारै के हुन्छ भने पहिले समृद्धि आउँछ टप लेभलमा त्यहाँबाट बिस्तारै त्यो चाहिँ तल अलिअलि अलिअलि हुँदै तल पुग्छ तलको पनि स्तर बढ्छ त्यो पनि एक किसिमको प्रतिमान हो त्यसरी सोच्ने हो भने ठिकै छ सिद्धान्त किन चाहियो होइन हामी के अरे ऊ नै बनाऊ के अरे पुल मात्रै बनाऊ सडक बनाऊ ऊ गरौँ यसको मतलब विकास चाहिँदैन डेभलपमेन्ट चाहिँदैन त्यो मैले भनेको होइन तपाईँले त्यसरी नबुझ्नु होला है तर जति हामीले विकास गरे पनि त्यो सामाजिक न्यायको कुरामा किनभने त्यो विकास कसको लागि त्यो विकास कसले पाउँछ कहाँ पुग्छ त्यो विकास होइन यता यतापट्टि चाहिँ तपाईँको ठुलो चाहिँ त्यो हाइवे बनिरहेको छ ठुल्ठुलो हस्पिटल बनिरहेछन् प्राइभेट हस्पिटल थुल ठुल्ठुलो बनिरहेको छ अर्को मान्छे चाहिँ के भने प्याक प्याक चाहिँ के अरे खान नपाए के अरे औषधी नपाएर रा। मरिरहेको छ उसले के अरे सरकारी अस्पतालमा जाँदाखेरि त्यहाँ पनि ठाउँ पाउन गाह्रो छ प्राइभेट अस्पतालमा ऊ जानै सक्दैन भने है यदि त्यो यो कुरा बारेमा हामीले सोच्ने आवश्यकता छ कि छैन यदि छैन भने सिद्धान्त पनि नभए पनि हुन्छ हामी हस्पिटल मात्रै बनाउँ बनाउँछौँ पुल मात्रै पुलहरू बनाउँदै जाउँ बि जिडिपी हामी बढाउँदै लैजाउँ तर यदि यो कुरा आवश्यकता छ भने त हामीले त्यसलाई त्योसँग कसरी ल्याउने त भनेर चाहिँ हामीले सिद्धान्तलाई बिर्सेर हामी मात्रै हामी अगाडि बढ्यौँ भने हामी बढ्न सक्दैनौँ कि तपाईँले एउटा लेख्नु भएको थियो नि यो दङ्गल हुन्छ हाम्रोमा विचार सिद्धान्तको नाममा भनेर बहसको नाममा त्यो दङ्गल अहिले पनि छ <laughs> दङ्गल त त्यो मैले अर्कै परिप्रेक्षमा भनेको थिएँ छ दङ्गल भनेको मैले कुन परिप्रेक्षमा भनेको थिएँ भने हाम्रोमा चाहिँ वैचारिक छलफलहरू हुँदा जब मान्छेहरू जम्मा हुन्छन् होइन अनि मैले के देख्छु भने त्यो सभा समारोहहरूमा इत्यादिमा के हुन्छ भने अर्कालाई जित्ने अर्कालाई पछार्ने त्यही मनसाय गरेर हामीहरू आउँछौँ कि त्यहाँ है बारम्बार यो सामाजिक सञ्जालहरूको बहसहरूमा पनि देख्छौँ मैले जित्नै पर्ने मैले हराउनै पर्ने भनेर है यसको मतलब मैले यो भनेको होइन कि दुईजना जम्मा भएपछि सबै मिठाई मिठाई कुरा मात्रै गरौँ सबै नरम नरम स्वरमा मात्रै बोलाउँ त्यो मैले भनेको होइन यदि संवाद हुन्छ त्यहाँ विवाद हुनसक्छ झगडै पनि हुनसक्छ तर हामीभित्र हामीले त्यो एउटा सम्भावना चाहिँ राख आत्मरूपान्तरणको सम्भावना मैले त्यो डिस्कसन त्यो अर्गुमेन्ट मैले जित्नै पर्छ भन्ने छैन नि त्यहाँबाट कुनै एउटा नयाँ कुरा निक्ल्यो भने सायद मेरो तर्क कमजोर पऱ्यो भने मलाई बढी फाइदा हुनसक्छ म आफै रूपान्तरित हुनसक्छु नि मैले मेरो विचारहरू परिष्कृत गर्न सक्छु भनेपछि त्यो खालको हाम्रो त्यो आलोचनात्मक चेतको अभाव जस्तो लाग्छ मलाई त्यो नभएपछि के हुन्छ भने हाम्रो त्यो वैचारिक डिस्कनहरू चाहिँ अलिक दङ्गल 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 मात्रै हुनसक्छ त्यहाँ जस्तो लाग्छ मलाई तपाईँले अलि फेसबुक ट्विटर हेरेर भन्नुभएको हो क्या होइन होइन यो त मेरो धेरै पहिलेदेखि नै सोचिरहेको छु यो बारेमा धेरै पहिलेदेखि यो अहिलेको डिबेटहरूभन्दा पहिलेदेखि नै सोचिरहेको छु इन जेनरल प्रवृत्तिको कुरा गरेको हो होइन प्रवृत्तिको प्रवृत्ति हेर्दाखेरि त्यो देखिन्छ म व्यक्तिको कुरा गर्न चाहन्न हेर्नुहोस् किनभने व्यक्ति त परिवर्तनशील हुन्छ कोहीसँग को कसैलाई मेरो आज कुरा मन परिरहेको छैन उहाँको कुरा मलाई मन नपारेको हुनसक्छ एउटा त सामाजिक सञ्जालले पनि त्यो क्रिएट गर्छ हामी फेस टु फेस भेट त हुँदैनौँ परैबाट बसेर ट्विट हेरेर फेसबुक हेरेर हामीले एकअर्काको प्रति हामीलाई धारणाहरू बनाउँछौँ होइन अब रियलमा भेट्दाखेरि त्यो मान्छे फरक छ कि फरक पनि त हुनसक्छ नि होइन अनि त्यो उपन्यास हामीले राख्नुपर्छ जस्तो लाग्छ आज कोहीसँग मेरो कुरा मिलिरहेको छैन भनेपछि भन्न सक्दिनँ पाँच वर्ष त्यो मेरो अभिन्न मित्र पनि हुनसक्छ भनेपछि व्यक्तिको मैले कुरा गर्न मैले चाहिँ तर प्र पर प्रवृत्तिको कुरा गर्दाखेरि चाहिँ त्यो देखिन्छ कि के, के देखिन्छ भने हामीले एकअर्कालाई चाहिँ कस्तो हुन्छ भने यो डिस्कसनहरूमा सामाजिक सञ्जालमा पनि र फिजिकल अरू फिजिकल प्लेटफर्महरू जहाँ साहित्यिक समारोहहरूमा पनि यो तर्क वितर्क हुँदाखेरि तर्क वितर्क विर्कर्तर्क हुँदाखेरि मैले अघि पनि भने मिलेरै कुरा गर्नुपर्छ भने जति भिडे पनि हुन्छ झगडा गरे पनि हुन्छ कसैले नरम स्वरमा बोल्लान् कसैले गरम स्वरमा बोल्लान् होइन तर त्यसबाट कुनै एउटा आत्मरूपान्तरण आउन सक्ने सम्भावना हुनु पऱ्यो कि त्यसको पोसिबिलिटीको लागि त्यसको सम्भावनाको लागि मान्छेले दिमाग खुल्ला राखेर जानु पऱ्यो तपाईँ डिस्कसन जाँदै तपाईँ बन्द दिमाग लिएर जानुभएको छ मेरो दिमाग मेरो विचार सही हो भनेर तपाईँ जानु भएको छ र त्यसमा चाहिँ मेरो से मच फिक्स हुने चान्सै छैन मेरो चाहिँ अकाट्य शाश्वत विचार हो भनेर तपाईँ लिएर जानुहुन्छ भने जा त्यहाँ कुनै वास्तविक सम्वादको सम्भावना हुँदैन कि कसरी सन्तुलन मिलाउने होला सर एकातिर हामीलाई सैद्धान्तिक अडानमा उभिनु पनि छ अर्कोतिर यो जडताबाट बाहिर निस्केर एउटा फ्लेक्सिबल हुनु पनि छ यसको सन्तुलन चाहिँ कुन यसको मिलाउने तरिका के हो अब त्यस्तो को त्यो एक्ज्याक्ट त्यसको त्यो फर्मुला छैन त्यो चाहिँ के हुन्छ भने त्यो हरेक इन्टरेक्सन इन्टरेक्सनवाला त के हुन्छ हरेक इन्टरेक्सन नै नयाँ हुन्छ जस्तो तपाईँले म आज भेटिरहेछौँ होइन अब पाँच वर्षपछि भेट्दाखेरि तपाईँ पनि परिवर्तन भएको हुनुहुन्छ म पनि परिवर्तन भएको हुन्छु होइन अब त्यसबेला त्यस कारणले एउटै एउटै फर्मुला अनुसार त्यो हामीले त्यो गर्नुपर्छ भने त्यो हामीले भन्न सकिँदैन तर अब के हुन्छ भने मुख्य कुरा सिद्धान्त र जडता भन्दा पनि अब के हुन्छ भने विकास त हामीलाई विकास पनि चाहिन्छ मान्छेलाई चाहिन चाहिन चाहिन। इन जेनरल भनौँ न तर विकासको साथसाथै म के भन्छु भने त्यो सामाजिक न्यायको कुरालाई चाहिँ हामी नभेर्छौँ विकास कसको लागि भनेर सोचौँ त्यो विकासको विकासबाट जुन फाइदा हुन्छ त्यो कुन वर्गमा पुग्छ कहाँ पुगिरहेछ होइन भन्ने कुरा चाहिँ नभेर्छौँ हामी त्यति मात्रै हामीले सोच्यौँ भने के हुन्छ भने यो हामीले सिद्धान्त र जुन तपाईँले भन्नुभयो जडता अब त्यो त्यसको बारेमा कुनै सन्तुलन खोज्न सक्छौँ कि राजनीति कतिको फलो गरिराख्नु भएको छ हिजोआज आजकल म मजाले फलो गरिरहेको छु ए किन होला अब किनभने मलाई के लाग्यो भने केही समय धेरै समयसम्म चाहिँ जस्तो मैले ट्युमै पढाउँदाखेरि पनि एक समय भन्नु त्यसरी मैले तपाईँलाई भन्दैछु म आफै पनि परिवर्तन हुँदै जाँदैछु म आफै पनि सिक्दै जाँदैछु कि मैले चाहिँ कुनै एकदम पुरा एकदम बुझाइको शिखरमा पुगेर यो कुरा गरिरहेको छैन म आफै बुझ्ने लर्न गर्ने प्रोसेसमा छु अब एक समय चाहिँ मलाई के लाग्थ्यो भने यो इन्टेलेक्चुअल्सहरू चाहिँ के अरे यो राजनीतिमा चाहिँ इन्भल्भ नभएको राम्रो जस्तो मलाई लाग्थ्यो है अहिले पनि मलाई लाग्छ कि किन त्यस अहिले पनि म कुनै पनि पार्टीमा छैन नि न म काङ्ग्रेस पार्टीमा छ बारम्बार मलाई सोध्नुहुन्छ तपाईँ कुन पार्टीमा हुनुहुन्छ साथीभाइले होइन पत्रकारहरूले पनि सोध्नु भएको छ न म एमआलएमा छु न म माओवादीमा छु काङ्ग्रेसमा कुनैमा पनि छैन नि तर म अराजनीतिक चाहिँ होइन अराजनीतिक भने भोट हजुर भोट भोट पनि म हाल्छु र राजनीतिको बारेमा सोध्छु पनि म है अनि यही समय चाहिँ अनि एउटा चाहिँ एकजना चाहिँ आउनुभएको थियो पत्रकार मित्र एउटा कथा भन्छु मैले नाम फेरि व्यक्तिगत म लिन चाहन्न अनि उहाँले मलाई सोध्नुभयो तपाईँको पोलिटिकल धारणा के हो तपाईँ कुन पार्टीको हो जस्तो तपाईँलाई लाग्छ अब मेरो पार्टी के अरे भन्दाखेरि मेरो पारिवारिक रूपले त मेरो बुवा नै काङ्ग्रेसको सांसद हो होइन कसैले चाहिँ सिधै एजेन्ट गर्नुहुन्छ यो चाहिँ काङ्ग्रेजी नै हो भनेर सोच्नुहुन्छ अब मैले आफै भन्दाखेरि चाहिँ म न काङ्ग्रेजी पनि होइन म एमआलए पनि होइन माओवादी पनि होइन तर मेरो राजनीति छैन भन्ने चाहिँ होइन मेरो राजनीति चाहिँ के हो भने संरचनाको पिँडमा जो हुन्छ अथवा मार्जिनलाइज जो हुन्छ नारी पनि हुनसक्छ दलित पनि हुनसक्छ कुनै अपाङ्ग हुनसक्छ वृद्ध हुनसक्छ होइन जो चाहिँ शक्तिभन्दा चा, लाग, पर छ उसको लागि उसको चा लागि चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई स्पेसली जो जो व्यक्तिलाई जति बढी संरचनात्मक लाभांश उपलब्ध छ नि किन मलाई त विभिन्न किसिमको उपलब्ध छ मैले भने पुरुष भएको हुनाले वर्गको कारणले गर्दाखेरि काठमाडौँमा बसेको हुनाले गर्दाखेरि जसको जसलाई जति बढी त्यो लाभांश उपलब्ध छ उसले उति नै रेस्पोन्सिबल भएर सोच्नुपर्छ आफ्नै जात आफ्नै लैङ्गिक परिचय पुरुष भएको पुरुषले पुरुषकै हितको लागि मात्रै सोच्ने होइन एउटा सर्टन वर्गमा छ भने आफूले मध्यम वर्गले मध्यम वर्गकै बारेमा सोच्ने कि तलको मान्छेलाई पनि सर इनवर्ड लुकिङ भएको छ जस्तो आज यो त डिबेट हामी अमेरिकाको फलो गर्दै गर्दैथ्यौँ भोट ट्रम्पले त्यसरी नै पाएको हो बेलायतमा बोरिस जनसन त्यसरी आएको हो ब्रेक्जिट त्यसरी भएको हो हामीले जे जति गाली गरे पनि बल्सुनारो ब्राजिलमा त्यसरी आएको हो टर्कियो म्यारदोमा त्यसरी आएको हो हङ्गेरीमा भिक्टर अर्बनहरू यसरी नै आएको र संसारभरि एउटा यस्तो विचारले अहिले खाइराखेको छ कि अब पल्लो घरलाई कि होस् मलाई चाहिँ सही हुनु पऱ्यो अर्को टोललाई कि होस् मेरो टोल राम्रो हुनु हुनुपऱ्यो पल्लो टोल फोहोर भयो भने चाहिँ मेरो टोल चाहिँ सफा हुनु हुनुपऱ्यो मेरो टोलमा चौबिसै घन्टा पानी आइराख्नु पऱ्यो छिमेकी देशमा जेसुकै भयो भने चाहिँ मेरो देश सुरक्षित हुनु हुनुपऱ्यो त्यसको लागि सिमानामा तार बारकिने टोल लाउनु नपरोस् संसारै त्यति भइरहेको छ नि त्यो अझै जान सक्छ कोरोना पछिको जुन संसार पोस्ट कोरोना युग जुन आइरहेको छ भनौँ तपाईँले भने जस्तै केही समयदेखि नेपाल यो संसारभरि नै असहिष्णुता आफ्नो बारेमा मात्रै सोच्ने आफ्नै टोलको बारेमा आफ्नै देशको आफ्नै समुदायको बारेमा मात्रै सोच्ने आफ्नै वर्गको बारेमा मात्रै सोच्ने यो खालको टेन्डेन्सी बढिरहेको छ यो अझै बढ्दै जान सक्छ एउटा हिसाबले त यो पुँजीवादसँग पनि जोडिएको छ किनभने पुँजीवादले मान्छेलाई व्यक्तिवादी बनाउँदै ल्याइहाल्छ नि त तपाईँलाई विका तपाईँलाई आफ्नो निम्ति विकास भए भइहाल्यो नि आफ्नो लागि पुल भयो भइहाल्यो नि आफ्नो लागि हिँड्ने चाहिँ चिल्ला सडकहरू भयो भए भइहाल्यो नि अर्को लागि किन सोच्नु पऱ्यो भन्ने कुरा त्यतापट्टि लगिरहेछ भने त्यो परिणति त्यसपछि अब के हुन्छ तपाईँको रिलिजियस राइट त्यो पनि बढेको छ अनि जब चाहिँ के हुन्छ भने संसारमा क्राइसिस आउँछ भूकम्प हुन्छ वार हुन्छ अलिक महामारी नै आयो त्यति बेला के हुन्छ भने मान्छे झन् आफै भित्र इन्वार्ड लुकिङ तपाईँले भन्ने बाहिर आ लुकिङ हुँदो रहेछ कि मेरो परिवार मेरो टोल होइन म आफूलाई जगाउँ महामारीबाट यसमा गरौँ नेचुरल हो भने त्यो टेन्डेन्सी तपाईँको के हुन्छ भने पोस्ट कोरोना युगमा पनि त्यो बढी नै रहने देखिरहेको छु त्यसको खतरा त्यही नै छ यसको उग्र राष्ट्रवाद त्यसको अर्को ऊ हो यसको सचेत प्रतिरोध कसरी हुनसक्छ अब सचेत प्रतिरोध त के हुन्छ भने हरेक व्यक्ति एउटा त के हुन्छ भने खास गरेर चाहिँ बुद्धिजीवी अरू सबैले यसको बारेमा सोच्नुपर्छ तर सबैलाई यसको बारेमा सोच्ने टाइम पनि हुँदैन त्यो मौका पनि हुँदैन कुनै कृषक चाहिँ बिहानदेखि बेलुकासम्म काम गरिरहेछ भने उसले न समाजवादको रूपमा सो सोच्छ न पुँजीवादको बारेमा सोच्छ उसले त आफ्नो त उसले त बिहान बेलुका चाहिँ आफ्नो छाक टार्न नै पऱ्यो नि त त्यसैले बुद्धिजीवीहरू र खास गरेर संरचनागत लाभांशहरू पाएका बुद्धिजीवीहरूले यसको बारेमा सोच्ने उहाँहरूको कर्तव्य हो कि उहाँहरूले सोच्नु अब के गर्ने त कुनै वैकल्पिक सोच के हुनसक्छ भनेर उहाँले सोच्ने कुराहरू हो हाम्रो नेपाली परिप्रेक्ष्यमा यस्तो खालको सोचहरू कतिको चलिरहेको सो छ जस्तो तपाईँलाई लाग्छ चलिरहेको छ कति मान्छेले कोसिसहरू गरि नै रहेछन् विभिन्न आफ्नो आफ्नो तरिकाहरूबाट होइन विभिन्न मान्छेले गरि नै रहेको होला नि भन्छु म होइन अब अरू यसको बारेमा चाहिँ अब यो साहित्यिक प्रोग्रामहरूमा चाहिँ केही डिस्कसनहरू पनि भएका छन् होइन के होला कसो होला भइरहेको होला यस्तो खालको छलफल गर्नको लागि त सबैभन्दा राम्रो स्पेस त विश्वविद्यालय हुन्थ्यो होइन हुनु त पर्ने हो तपाईँले विश्वविद्यालय छोडिदिनु भयो 25 25 उड़ा उड़ा 25 ती ती अब विश्वविद्यालय चाहिँ के भयो भने मैले पच्चिस वर्ष पढाएँ होइन एउटा समय त्रिभुवन त्रिभुन कालखण्ड हो पच्चिस वर्ष पनि लामो एउटा समय एउटा एक शताब्दीको चौथो भाग हुँदो रहेछ पच्चिस पच्चिस वर्ष भने चाहिँ त्यति त मैले पढाएँ नि लामै समय हो अब यसको मैले विश्वविद्यालय छोड्नुका विभिन्न कारणहरू थिए अब एउटा त मेरो बुवा आमा त्यति बेला मसँग बस्न आउनु भएको थियो मेरो आमालाई अल्झैमर भइसकेको थियो होइन बुवा पनि वृद्ध भइसक्नु भएको थियो म बुवा आमासँग टाइम दिन चाहन्थेँ अहिले पनि बुवा अठासी वर्ष हुनुभयो अनि मलाई खुसी छ मैले यो समय चाहिँ विश्वविद्यालयबाट रिटायर भएर मैले बुवा परिवारसँग बिताउन पाएँ एउटा त्यो र अर्को कुरा चाहिँ साँच्चै तपाईँलाई इमान्दारीपूर्क भन्दाखेरि विश्वविद्यालयमा जुन एउटा त्यो पदीय भाग त्यो पनि के हुन्छ मैले राजनीतिक पार्टीको हिसाबले तपाईँ कस्तो सिचुएसन थियो भने तपाईँले एउटा टेम्पोरेरी टिचर पर्मानेन्ट होइन तपाईँ अस्थायी शिक्षक पनि आउँदा पनि कि त माओवादी भएर आउनुपर्ने कि त काङ्ग्रेस भएर आउनुपर्ने कि त एमएलए भएर आउनुपर्ने त्यो खालको वातावरण थियो एउटा अनि त्यो खालको डिभिजन त्यहाँ चाहिँ एउटा स्वतन्त्र सोचको स्पेस नै थिएन फेरि तपाईँले मलाई गलत नबुझ्नु होला मैले यो भनेको छैन कि स्वतन्त्र सोच भनेको यो राजनीतिभन्दा बाहिर एउटा शाश्वत भूमिमा गर्ने सोच होइन मैले भने म आफै राजनीतिको बारेमा सोचिरहेको छु राजनीतिको बारेमा त सोच्नै पर्छ तर एउटा फ्री स्पेस यस्तो पनि बनाउनु हुन एउटा स्पेस त हुनु पऱ्यो नि जहाँ चाहिँ कुनै व्यक्तिले कुनै राजनीतिक पार्टीमा छैन र पनि उसले आफ्नो इन्डिपेन्डेन्ट उसले सोच्न सक्छ त्यो खालको स्पेस त्यहाँ थिएन इन्डि एउटा इन्डिपेन्डेन्ट रिसर्च गर्न सक्छ सोध गर्न त्यो खालको स्पेस त्यहाँ हराउँदै गएको थियो तपाईँहरूले बनाउन कोसिस गरेको भए पनि हुन्थ्यो नि तपाईँहरू जो अलिकति सचेत त्यहाँभित्रको बौद्धिक प्राध्यापकहरू हुनुहुन्थ्यो तपाईँहरूले अघि जुन सङ्गठनको आवश्यकता महसुस गर्नुभयो नि त्यस्तै खालको सङ्गठन अथवा त्यस्तै खालको एउटा लुज नेटवर्क बनाएर तपाईँहरूले त विश्वविद्यालयभित्र व्यापक परिष्कार ल्याउनको लागि कोसिस गर्न सकिँदैन थियो हुन पनि सक्थ्यो होला त्यो हुन सक्थ्यो मैले चाहिँ के हुन्छ भने त्यो मैले मेन चाहिँ अब मैले तपाईँलाई भने अर्को कारण पनि थियो नि त त्यति बेला जब मैले छोडेँ त्यति बेला चाहिँ मेरो बुवा आमा मलाई बस्न मेरो आ बुवा आमालाई एकदमै अल्जाइमर भइरहेको थियो त्यो रोगहरू होइन त्यति बेला त मैले सोचेँ आज विश्वविद्यालय कसरी गइरहेको छ कुन ढङ्गले गइरहेको छ हाम्रो विश्वविद्यालयहरू छ अब अहिले त म विश्वविद्यालयबाट म रिटायर भएपछि मेरो खासै त्यहाँ इन्भल्भमेन्ट छैन होइन विद्यार्थीहरूले मलाई चाहिँ त्यो थिसिसहरूको लागि मलाई सोधिरहनु भएको हुन्छ त्रिभुवन युनिभर्सिटी बाहेक अरू विश्वविद्यालयहरूको अवस्था कस्तो होला यसो क्लोज अब्जर्भेसन त्यस्तो मैले त्यति अहिले क्लोज अब्जर्भेसन गरेको पनि छैन गएको केही समयदेखि होइन म यो बुवा आमाको अलिकति हेरचाह गर्न नै म बढी लागेँ तर के हुन्छ भने मलाई लाग्छ विश्वविद्यालय पनि त्यो समाजकै प्रतिबिम्ब हो विश्वविद्यालय छुट्टै समाज छुट्टै भन्ने त हुँदैन त्यो समाजभित्र नै नै विश्वविद्यालय हुन्छ र यो समाजको यो टेन्डेन्सीहरू हेर्दाखेरि मलाई लाग्छ चाहिँ अहिले पनि मेरो आफ्नो विचारमा चाहिँ अझै यो ध्रुवीकरणहरू यो के अरे त्यो के अरे ला के अरे यो पनि पार्टीगत के हुन्छ भने त्यो नियुक्तिहरू मलाई लाग्छ यिनीहरू त बढ्दै नै गएको गएको हुनुपर्ने हुन्छ प्राइभेट कलेज मलाई थाहा छैन अरू कलेजहरू कस्तो काम गरिरहेछन् होइन तर मेरो जहाँसम्म मलाई लाग्छ किनभने विश्वविद्यालय पनि त्यो समाजकै प्रतिबिम्ब भएको हुनाले समाजमा हामीले जुन समस्याहरू देखिरहेको छौँ नि त्यो विश्वविद्यालयमा नै हुनसक्छ समाजशास्त्री चैतन्य मिश्रसँग एकपल्ट मैले अन्तर्वार्ता गरेको थिएँ उहाँले बडो विषादयुक्त ढङ्गले भन्नुभएको थियो कि दलहरूले विश्वविद्यालयमा सेना खडा गरे भनेर उहाँले भन्नुभएको थियो त्यो सेना कस्तो सेना हो भनेर सोद्धाखेरि उहाँले यो प्राध्यापक सङ्गठनको नाममा विद्यार्थी सङ्गठनको नाममा कर्मचारी सङ्गठनको नाममा जे ना? कामहरू भइरहेको छ त्यो चाहिँ कालान्तरमा प्रकारन्तरले त्यो सेना खडा गरेकै हो र जबसम्म यो रहन्छ तबसम्म विश्वविद्यालय चाहिँ पार्टीकरणबाट मुक्त हुन सक्दैन भनेर उहाँले निष्कर्ष सुनाउनु भएको थियो कि तपाईँलाई त्यस्तो लाग्छ चैतन्य सरको कुरा चाहिँ म केही अचम्म सहमत छु पक्कै हुनु कि मैले भने तपाईँलाई आफै मेरो एउटा डिसपोइन्टमेन्ट त्यही थियो नि त एकदमै दलगति छ राजनीतिक चेतना त विश्वविद्यालयमा हुनुपर्ने हो नि होइन तर के हुन्छ भने एउटा कुरा त्यो तर के हुन्छ एउटा त पार्टीगत हिसाबको त्यो के अरे ऊ छ होइन पार्टीगत हिसाबको त्यो डिभिजनहरू छ र अर्को चाहिँ अब के हुन्छ भने त्यहाँको जुन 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 किसिमले करिकुलमहरू त्यहाँ बनाइन्छ जुन किसिमको अध्ययन अध्यापन हुन्छ होइन एउटा वैकल्पिक ज्ञानको निर्माण गर्नुपर्छ भने त्यस किसिमको चेतना डेभलप हुन सकेन क्या विश्वविद्यालयमा अब जुन जुन नेपालमा चाहिँ जुन यो मुभमेन्टहरू सामाजिक न्यायको लागि जुन मुभमेन्टहरू भए जनआन्दोलन भयो त्योभन्दा पहिले माओवादी जनयुद्ध भएको थियो होइन त्यसपछि अरू अरू मुभमेन्ट मधेस आन्दोलन भयो होइन के ती आन्दोलनहरू चाहिँ किनभने त्रिभुवन विश्वविद्यालय नै हो मुख्य विश्वविद्यालय के ती आन्दोलनहरू त्रिभुवन विश्वविद्यालयबाट उत्पादित ज्ञानबाट प्रेरित थिए त त्यो आन्दोलनहरू भन्दा त्यस्तो देखिँदैन थियो होला नि त्यहाँ पढेका विद्यार्थीहरू त्यहाँ संलग्न केही केही न केही त थियो होला त्यहाँबाट त प्रभाव परेको थियो होला तर ट्युमा जुन खालको हामी त्यहाँ हामी पढ्छौँ जुन खालको हाम्रो ज्ञान हामीले उत्पादन गर्छौँ होइन जस्तो उदाहरण तपाईँलाई एउटा उदाहरण दिन्छु म त अङ्ग्रेजी विभागमा थिएँ होइन अब कस्तो खालको देखिन्थ्यो भने त्यहाँ चाहिँ अब अहिले पनि ब्ल्याक लाइफ म्याटर भनेर चाहिँ के हुन्छ भने त्यो त्यो अनि कुनै चाहिँ एउटा के अरे बल्डविनको किताबमा अथवा टनी मरिसनको किताबमा त्यहाँ चाहिँ अफ्रिकन अश्वेतहरूको चाहिँ कस्तो त स्थिति भनेर त्यसमा रिसर्च गर्नको लागि शिक्षकहरूले पनि प्रोत्साहित गर्ने वातावरण सबैले त्यसको बारेमा गर्ने तर त्यही शिक्षकहरू जसले चाहिँ के हुन्छ भने रेस थ्योरीको बारेमा पढाइरहनु भएको छ जेन्डरको जेन्डर थ्योरी पढाइरहनु भएको छ उहाँहरू चाहिँ रुकुममा हत्याकाण्ड हुँदा उहाँहरू किन मौन हुनुहुन्छ त किन उहाँले त बोल्नुपर्ने हो नि त त्यही कुरा यहाँ पनि लागु हुन्छ होइन अनि नेपालकै एउटा कस्तो थियो भने मैले धेरै समय पछि म एकचोटि आफै पनि त्यहाँ एमफिलको चाहिँ कोअर्डिनेटर हुन पुगेँ होइन अनि मैले सुरुवाती सुरुवातीकालको दुई वर्षमा मै कोर्डिनेटर कोअर्डिनेटर भएको थिएँ मैले के भने होइन नेप हामीले अङ्ग्रेजी साहित्य त पढिरहेछौँ तर कुनै एउटा न्युट्रल स्पेसमा पढेको छैनौँ नि यो अध्ययन हामीले लन्डनमा बसेर गरिरहेको छैनौँ न्युयोर्कमा बसेर गरिरहेको छैनौँ यो त हामीले काठमाडौँमा बसेर गरिरहेछौँ भनेपछि नेपालको मेटेरियलहरू यहाँको कल्चरको यहाँको कल्चरल टेक्स्टहरू हो होइन यहाँको लोक सङ्गीतहरू के अरे यहाँको चाहिँ के अरे फिल्महरू नेपाली फिल्महरू डकुमेन्ट्रीहरू नेपाली साहित्यहरू त्यसलाई कुनै न कुनै रूपमा हामी इन्भल्भ गरौँ ट्रान्सलेटेड भर्सन पनि हुनसक्छ अथवा कुनै एउटा नेप्लिज स्टडिज भनेर चाहिँ एउटा चाहिँ कोर्स चाहिँ मैले आफै डिजाइन गरेँ त्यति बेला होइन त्यसपछि त्योभन्दा पहिले त्यो कोर्स नै बनाउने अङ्ग्रेजी विषयमा पनि नेपाली पढाइ ने, नेपाल, नेपाल हो त्यो बेला नेपाली नेपाल सम्बन्धी मेटेरियलहरू हामीले ल्यायौँ त्यसमा चाहिँ मार्टिन चौतारीले धेरै रिसर्चहरू गरेको रहेछ त्यो उहाँले नेपाल त्यसले पनि त्यो कोर्स बनाउन मलाई मद्दत गऱ्यो त्यति बेला त्यो अहिलेसम्म निरन्तरै छ अहिलेसम्म छ त्यो कुनै न कुनै रूपमा त्यो चलि नै रहेछ त्यो त राम्रो योगदान भयो त्यो त्यो मलाई लाग्छ त्यो योगदान त्यसपछि अनि म पनि त्योसँग मैले जोडिन पुगेको छु होइन त्यो योगदान भनेको त्यो कुनै ठुलो योगदान होइन हेर्नुहोस् मैले त अहिलेसम्म जे जेहरू गरिरहेको छु मैले त्यस्तो कुनै ठुलो योगदान मैले केही गरेको छैन होइन सबै सानोतिनो नै कुराहरू हो किनभने त्यो ठुलो योगदान कसरी भएर मैले त ट्युको तलब खाइरहेको थिएँ होइन त्यो बनाउनु त मेरो कर्तव्य नै थियो नि त्यो मैले बनाउनु पऱ्यो पढाउनु त्यही त हो नि अब इभन अहिले पनि खासै समाजलाई गुण लाएँ भन्ने तपाईँलाई त्यो त्यत्रो मैले मैले गरेँ आफ्नो आफ्नो तर्फबाट मैले जे कोसिसहरू गरेँ तर मैले त्यत्रो ठुलो काम गरेँ जस्तो मलाई लागेको छैन भन्नुको तातो मैले त्यत्रो ठुलो योगदान दिएँ जस्तो मलाई लागेको छैन अहिलेको यो जुन यो भयो नि कतिले पनि यो अहिलेको जुन भर्खरको घटना यो के तपाईँले पुरस्कार तपाईँले ऊ गरिदिनुभयो भयो तपाईँले जेनरल जस्टिसको लागि तपाईँले ठुलो काम गर्नुभयो सर तपाईँले ठुलो योगदान गर्नुभयो भने पनि मलाई म्यासेज पठाउनुहुन्छ तर इमान्दारीपूरक हुँदाखेरि मैले त्यत्रो ठुलो काम गरेको जस्तो मलाई बिल्कुलै लागेको छैन यो त मैले एउटा नैतिक जिम्मेवारी आफ्नो पुरा गरेँ त्यति मात्रै हो क्या जसले पनि गर्नुपर्छ सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई सबैले नगरेपछि समस्या आउँछ हामी के हुन्छ भने अब मैले यो कुरा गरेपछि सामाजिक सद्भाव बिग्रेला ठु मैले मैले के अरे के अरे आदर गर्ने पुरुषहरूलाई चाहिँ चोट लाग्ला कसले चोट लाउन चाहन्छ र अहिले मोदनाजीकै कुरा गर्दाखेरि अब चाहिँ के हुन्छ भने उहाँ पनि एउटा सत्तरी वर्को वर्षको मिड सेभेन्टिजमा हुनुहुन्छ होला होइन यहाँले उहाँ उहाँलाई त्यसले पक्कै नराम्रो असर त पऱ्यो होला नि नराम्रो फिलिङ भयो होला उहाँकै के अरे आफन्तहरू हुन्छ होला छोरा बुहारीहरू हुनुहुन्छ होला अरू नातेदारहरूलाई पनि दुःख लाग्यो होला मलाई पनि त्यो सिचुएसन भएको भए दुःख लाग्थ्यो यो कसले चाहन्छ र चा आफूभन्दा सिनियर मान्छेहरूलाई यसरी दुःख पराउनु कसले चाहन्छ होइन तर त्यो भनेर यदि हामी चुप लाग्दियौँ भने चुप लागेर बस्यौँ सामाजिक सद्भाव अब रुकुमको बारेमा त्यो के अरे मैले आर्टिकल लेख्दाखेरि पनि सर सामाजिक सद्भाव खलबलिन्छ नलेख्नुहोस् भनेर लेखेँ ले ले। सामाजिक सद्भाव खलबलिन्छ भने हामी चुप लाग्दिन्छौँ चा। आफूले चाहिँ यो रिस्पेक्ट गरेको मान्छेहरूलाई सम्मान गर्छौँ उनीहरूको मनमा ठोस ठेस पर्ला भनेर हामी चुप लाग्दिन्छौँ त्यसले के गर्छ भने चा एउटा चाहिँ हिंसाको संस्कृतिलाई बढावा दिन्छ कि ए okay. हिंसाको संस्कृतिमा त्यो एउटा नर्मलाइज सामान्यकरण हिंसाको सामान्यकरण नर्मलाइजेसन हुँदै जान्छ सर तपाईँले अब सत्तारूढ पार्टीको बारेमा त कमेन्ट गरिहाल्नुभयो प्रतिपक्षी पार्टीको बारेमा नि अघि थोरै आइहाल्यो तपाईँ एक लाइनमा तपाईँले टुङ्गाइहाल्नुभयो बिपीको विचारमा नेपाली काङ्ग्रेस छैन भनेर भन्नुभयो तपाईँ निकट भविष्यमा त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ यहाँ कुनै सामाजिक विद्रोह हुनसक्छ या राजनीतिक विद्रोह हुनसक्छ अर्को यसै पनि यो देशमा दस वर्ष आसपासमा एउटा ठुलो विद्रोह हुने गरेको एउटा क्यालेन्डर जस्तो बनिसकेको छ यहाँको राजनीतिक इतिहासमा त्यस्तो कुनै देख्नुहुन्छ ठुलो खालको तुफान आउनसक्छ भन्ने त्यस्तो कुनै स्पेकुलेसन छ समस्या थे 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 ते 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 के छ भने त्यत्रो त्यो के अहिले चाहिँ त्यत्रो तुफान आउने जस्तो खालको चाहिँ जनयुद्ध भएको थियो एउटा आमूल परिवर्तन भएको थियो नि त्यति बेला जनआन्दोलन भयो दुर्भाग्यको कुरा के छ भने त्यत्रो तुफान आउने त्यो परिवर्तन हुने सम्भावना पनि मैले त्यति देखिरहेको छैन यो चाहिँ दुर्भाग्य दुर्भाग्यको कुरा हो यो होइन त्यो हुनुपर्ने हो परिवर्तन आउनु पऱ्यो अब ग्रेजुअल चेन्ज हुँदै जान्छ भन्ने पऱ्यो होला नि त मान्छेलाई अब किन तुफान ल्याएर राख्ने यतिकै यसमा चाहिँ अलिअलि परिष्कार हुँदै जान्छ भन्ने पनि पऱ्यो होला त्यो पनि हुनसक्छ त्यो भए त राम्रो हो यत्तिकै यत्तिकै हुँदै गयो भने होइन तर त्यो जुन परिष्कार भयो अलिअलि गर्दै जुन परिवर्तन ल्याउँदै जान्छ नि होइन हामीले के पनि हेर्नुपर्छ भने त्यो जुन परिवर्तन आउँछ जुन विकास हुन्छ होइन त्यो कोसँग त्यो विकास पुग्छ त्यो पनि हामीले याद गर्नुपर्छ कि सबैसँग इक्वल्ली पुग्दैन नि त्यो विकास किनभने अहिलेसम्म पनि त्यस्तो त संसारमा केही होला नि त हुँदैन भनेपछि तर यसको बारेमा सोच्नै पर्दैन भन्ने त छैन नि हामीले कुनै बेला मान्छेले चन्द्रमामा पुग्छन् भनेर सोचेको थिएनन् नि हामीले हेर्नुहोस् अहिले कति कुराहरू अप्राप्य छन् जस्तो कि भनौँ कुनै बेला एउटा आदर्श त हो नि साम्यवाद पनि एउटा आदर्श त हो नि कुनै पनि मान्छेकोलाई चाहिँ के अरे के अरे कुनै वर्गीय विभेदहरू कुनै पनि लैङ्गिक विभेद पनि नहोस् वर्गीय विभेद पनि नहोस् सबैजना समान हुने आफैमा नराम्रो कुरा हो र आफैमा त राम्रो एउटा आदर्श त हो नि यो देश रहित सीमा होस् अहिले त देश त्यसको पर्खालमा चाहिँ सीमा बनाउने मैले एउटा डाटा हेरेको थिएँ तपाईँको नाइन्टिन एट्टी नाइनमा त्यति बेला चाहिँ तपाईँको चाहिँ आठवटा कि नौवटा कन्ट्रीको होल होल सीमा होइन तर बर्डरहरू सर्ट एन्ड बोर्डरहरू आठवटा नौवटा कन्ट्रीमा थिएँ अहिले चाहिँ सत्तरीवटा कन्ट्रीको बिचमा चाहिँ बर्डरहरू ठडाइएको रहेछ किन होल बर्डरमा नभए पनि ठाउँ ठाउँमा साउदी अरेबियामा छ होइन विभिन्न मेक्सिकोमा त ट्रम्पले भनि राजन बनाउने एउटा त्यो पनि एउटा सीमा रहित संसार त्यो पनि एउटा आदर्श हो अहिले प्राप्य छ त छैन त्यो एकदम वर्ग नभएको के अरे कुनै पनि खालको चाहिँ लैङ्गिक व वर्गीय कुनै पनि खालको विभेद नभएको त्यो संसार अहिले सम्भव छ त छैन आदर्श हो तर आदर्श चाहिँ के लाग्छ भने आदर्शको बारेमा हामीले सोचेनौँ भने नि जब हामीले सोच्न छोडिदिन्छौँ त्यसपछि चाहिँ के हुन्छ भने हामीले पाउने समाजवाद पनि एकदम साँगुरिएको चाहिँ एकदमै खुम्चेको समाजवाद हुन्छ क्या तपाईँले इन्ट्रेस्टिङ ठाउँमा ल्याउनुभयो बसलाई आदर्शको कुरा नगरौँ आदर्श यो यस्तो यस्तो भन्ने छ नि हाम्रो यो तिम्रो कुरा आदर्शको कुरा हो यो सम्भव छैन भनेर आदर्शलाई चाहिँ ने त्यसको नेगेटिभ कन्भर्टेसन दिने कोसिस हुन्छ नि हो यो कतिको ठिकुरा हो मलाई लाग्छ यसका खतराहरू छन् यसको सिधै खतरा के हुन्छ भने तपाईँको चाहिँ तपाईँले आदर्शलाई बिर्सिनु भयो मैले भने अगेन मैले एकदमै युट्योपै नै भएर त्यो आदर्श अहिले नै आउँछ भनेर मैले भनिरहेको छैन मलाई पनि थाहा छ त्यो अप्राप्य छ भए पनि त्यसको बारेमा हामीले सोच्ने छलफल गर्ने हामीले प्रयास गरिरहनुपर्छ त्यो गरिरहेनौँ भने चाहिँ के हुन्छ भने पुरै हामी के को हुन्छ भने एउटा बजारवादी संस्कृतिको बिचमा हामी चाहिँ के अरे हामीलाई चाहिँ हामी समर्पण गर्न त्यसको बाद हामीले आत्मसमर्पण गर्छौँ क्या त्यसपछि त्यसपछि कस्तो खालको कुरा आउँछ भने अहिलेसम्म हामीले भनिरहेको छौँ कि तपाईँ को हो भन्दाखेरि म यो मो यो व्यक्ति हुँ अथवा के हुन्छ भने म चाहिँ पहिले भनौँ न धार्मिक उसमा म हिन्दू हुँ भन्थ्यो म क्रिस्चियन को म क्रिस्चियन हुँ म हिन्दू हुँ होइन अथवा अहिलेसम्म यो राष्ट्रवादको डिस्कोस अहिले चलिरहेको छ संसार भनेपछि म नेपाली हुँ इन्डियन हुँ के हो के भन्छ नि मान्छेले अब आदर्श कुरा हामीले सबै छोड्देयौँ र अहिलेको अहिलेकै जुन एउटा अनियन्त्रित पुँजीवाद चाहिँ आइरह्यो भने चाहिँ कस्तो चिज तपाईँ को हो भन्दाखेरि चाहिँ म चाहिँ आइफोन टेन चलाउने व्यक्ति हुँ उसले उसको कुन म उपयोग गर्छ म चाहिँ फलानु चाहिँ के अरे ब्रान्डको गाडी चलाउने व्यक्ति हुँ भनेर चाहिँ उसको परिचय उसको आइडेन्टिटी उसले चाहिँ के वस्तुको चाहिँ उसले उपयोग गर्छ उपभोक्तावादी संस्कृतिको छ हामीले चाहिँ के हुन्छ भने त्यसले नै हाम्रो आइडेन्टिटीलाई डिफाइन गर्न थाल्छ क्या भनेपछि के हामी त्यो चाहन्छौँ त यदि त्यो चाहँदैनौँ भने र अर्को फेरि अगेन यो देशमा हामी समाजवादको कुरा गरेर आएको समाजवाद भनेको के होइन समाजवाद हरेक ठाउँको आफ्नो आफ्नो समाजवाद हुँदो रहेछ कोही नेताको कुरा गर्नु पऱ्यो भने नेता त उहाँ राम्रै हो तर साह्रै आदर्शवादी खालको हुनुहुन्छ अलि अलि सैद्धान्तिक खालको मात्रै कुरा गर्नुहुन्छ भनेर भन्छन् नि त त्यो नेताको सीमा देखाउनु पऱ्यो भने उहाँको सीमा नै के हुन्छ कमजोरी नै के हुन्छ भने अलि बढी सैद्धान्तिक हुनुहुन्छ अलि बढी आदर्शको कुरा गर्नुहुन्छ भन्ने आएको छ नि त अहिले आदर्श र हेर्नु आदर्श र अभ्यासलाई साथसाथै लिएर हिँड्नुपर्छ तपाईँले आदर्शलाई एकदमै मात्र हेरेर अहिलेको प्र्याक्टिकलिटीलाई एकदमै भिसिने कुरा पनि आएन तर के हुन्छ भने आदर्शको बारेमा पनि सोचिरहनु चाहिँ उत्तिकै आवश्यक छ नत्र भने त्यो गरेनौँ भने त्यसको समस्या समस्या चाहिँ के हुन्छ भने त्यो समाजवादकै कुराहरू गर्दाखेरि पनि होइन समाजवाद भनेको के सबभन्दा पहिले होइन तपाईँको हेगलको तपाईँले अहिले सैद्धान्त कुरा गर्दाखेरि हेगलको डायलेक्टिक्सको कुरा गर्दाखेरि थेसिस एन्टिथेसिस सिन्थेसिस भनेर भन्छौँ नि हामी जुन चाहिँ मार्क्सिस थ्योरीमा पनि युज भएको छ एकातिर तपाईँको थेसिस एन्टिथेसिस भन्दा एकातिर तपाईँको पुँजीवादी व्यवस्था छ एकातिर तपाईँको चाहिँ साम्यवादी व्यवस्था अथवा त्यसको आदर्श जे छ अनि त्यो दुइटाको घषणबाट चाहिँ तपाईँ समाजवादको एक किसिमको चाहिँ सोचहरू आयो भनौँ न दुइटैबाट चाहिँ केही कुराहरू लिएर होइन तर समाजवाद त हरेक ठाउँमा एउटै छैन तपाईँको के अरे बेलायतमा अर्कै खालको समाजवादको कुनै न कुनै प्र्याक्टिस हरेक देशले गरेको छ अमेरिकामा पनि मेडिकेयर छ त्यो पनि त समाजवादी अभ्यास नै हो नि त है तर अमेरिका समाजवादी राष्ट्र त होइन बेलायतमा पनि छ तपाईँको स्विडेनमा बेग्लै खालको छ हरेक ठाउँको समाजवादको आफ्नो आफ्नै त्यहाँ कस्तो खालको समाजवाद आउँ कुनै देशमा चाहिँ कस्तो खालको समाजवाद आउँछ भनेपछि त्यो एकातिर चाहिँ तपाईँको पुँजीवादको धारा आइरहेछ भनेपछि अर्को खालको तपाईँ त्यसलाई साम्यवादी धार बन्नुहोस् अथवा आदर्शवादी धार बन्नुहोस् जे छ त्यहाँ पनि केही मान्छेले सोचिरहेछन् त्यसको बारेमा विचार गरिरहेछन् भनेपछि त्यो दुइटाको घसरण भएर जति हुन्छ नि घसरण भएर जुन जे प्रडक्ट हुन्छ त्यो देशको समाजवाद त्यही नै हो ए भनेपछि पुँजीवादको पनि कतिपय चिजहरू मिस मिसिन सक्छ समाजवादमा त मिसिन्छ नि त समाजवादमा मिसिन्छ हो किनभने के अरे मिसिएरै आउँछ त्यहीँबाट एउटा बिचको बाटो निस्किन्छ होला बिचको बिचको बाटो नै समाजवाद हो बिचको बाटो नै समाजवाद हो तर समाजवाद हरेक ठाउँमा एउटै चाहिँ छैन किनभने त्यो बल प्रतिबल जुन थेसिस र एन्टिथेसिसको जुन घर्षण र एकअर्काको त्यो इन्ट्रेक्सन कति स्ट्रङ भएको छ होइन अब तपाईँको चाहिँ त्यो पुँजीवादको चाहिँ त्यो सोचाइ एकदमै बढी छ भनेको मतलब विकास मात्रै इम्पोर्टेन्ट विकास इम्पोर्टेन्ट होइन मैले भनेको छैन फेरि तर विकास मात्रै इम्पोर्टेन्ट कुरा हो जिडिपी बढाउन मात्रै इम्पोर्टेन्ट कुरा हो भनेर तपाईँ एउटा एउटा कल्पना गर्न सकिन्छ कि कुनै एउटा मञ्च होस् अथवा बेलुकाको डिनर पार्टी होस् जहाँ केपी ओली प्रचण्ड शेरबहादुर देवबा बाबुराम भट्टराईहरू एक ठाउँ बसेर ल है अब हामी जुनसुकै पार्टीले चुनाव जित्यो भने हाम्रो मोटामोटी हाम्रो समाजवादको बाटो चाहिँ यस्तो हुन्छ भनेर सामूहिक छलफल गर्न सक्लान् अब हाइली डाउटफुल हाइली डाउटफुल अब त्यस्तो खालको चाहिँ बस बसेर चाहिँ ठिकै छ तपाईँले त्यो गर्न सके त राम्रो कुरा आउँथ्यो हाम्रो मोटामोटी के त समाजवादको को, चाहिँ अब शिक्षाको बारेमा खास गरेर होइन समाजवादको डिस्कसनहरू त्यही हो नि समाजवाद ल्याउने भए पनि अब शिक्षा कतिसम्म त दस क्लाससम्म फ्री गर्ने हो कि एमएसम्म फ्री गर्ने हो कि पिएचडीसम्मै फ्री गर्ने हो कि हेल्थको कुरा गर्दाखेरि होइन उसको बेसिक हेल्थको मात्रै उसले केयर गर्ने हो कि अब कुनै कुनै देशमा त जस्तो तपाईँको स्केन्डिनिमियन कन्ट्रीहरू हेर्दाखेरि त एकदम असाध्य रोग लाग्दा पनि राज्यले सपोर्ट गर्छ होइन आवासको बारेमा के गर्ने तपाईँ त यसमा गोविन्द केसीले समर्थन गर्न खोज्दै हुनुहुन्छ कि अहिले अनसन बसिराख्नु भएको छ अब हेर्नु अब मेडिसिन त उहाँले यस्तै माग राख्नुहुन्छ नि त होइन मेडिसिन त के हुन्छ भने अब यो के अरे मान्छेलाई उपलब्ध हुनु पऱ्यो नि होइन मान्छे बिरामी भइरहेछ ह्युमन बिइङ हो नि त हो त होइन हामीले आफैलाई एकदम मानवतावादी छौँ हामी हाम्रो ह्युमन ह्युम्यानिटी एकदम सभ्य छ भनेर भन्छौँ हामी मान तर हेर्नुहोस् मलाई त के लाग्छ भने हामी मान फरक परिरहेछ सर संविधानमा जे कुरा लेखिरहेको छ गोविन्द केसीले त्यही मागिराख्नु भएको छ संविधान संविधान कार्यान्वयन गर्ने ठाउँमा अहिले नेकपा छ भोलि कङ्ग्रेस आउला हो अर्को आउला बाबुराम भट्टराई नै हो हिजो हुनुहुन्थ्यो फेरि आउनु होला अर्को आउला तर गोविन्द केसी त्यही एउटै माग राखेर बसिराख्नु भएको छ हो हो अनि संविधान त्यही हो त्यसलाई बुझ्ने मामलामा किन अलग अलग, अलग, अलग खालको इन्टरप्रिटेसन भइरहेछ त्यही त संविधानमा जुन कुरा लेखिएको छ त्यही कुरा हामीले अभ्यासमा अभ्यासमा हामीले यदि गर्न थाल्यौँ भने त्यहाँ चाहिँ अभिनय हुँदैन कि त्यहाँ चाहिँ समाजवादको वास्तविक अभ्यास हुन्छ त्यसैले मैले अघि भनेदको अभिनय अभिनय भए अभिनय नै भइरहेको छ नि त यदि हामीले तपाईँले भने जस्तै संविधानमा एउटा कुरा लेखिएको छ तर अभ्यासमा अर्कै कुरा गरिएको छ भने त्यो त अभिनय नै हो नि होइन त्यो पर्फर्मेन्स हो नि जस्तो हामी नाटकमा पर्फर्मेन्स गर्छौँ नि एउटै डायलग हामी दिँदै नै बोल्छौँ एउटै स्क्रिप्टमा बोल्छौँ त्यो त एउटा पर्फर्मेन्स हो नि त समाजमा पनि त्यही खालको पर्फर्मेन्सहरू चलिरहेको हुनसक्छ कि किनभने संविधान त त्यसको मर्म हो त्यो देशको संविधानमा जुन कुरा लेखिएको छ त्यो कुरा हामी अभ्यासमा अभ्यास हामीले उतार्दैनौँ भने त त्यो त पर्फर्मेन्स हो नि ए भनेपछि समाजवादको अभिनय चलिरहेको छ देश अहिले देशमा अभिनय दे, डेफिनेटली अभिनय नै चलिरहेको छ आशा गरौँ यसको कुनै एउटा पोइन्टमा अन्त्यो हो होला त्यही आशा गरौँ हिजोआज नाटक त बन्द छ सरको पनि नाटकहरू अहिले केही आइरहेको छैन अहिले अब त नाटक चाहिँ मैले जीवनको अन्तिम नाटक मैले खेलिसकेँ जस्तो लागिरहेछ हो भने किन यस्तो भन्नुभयो किन थिएटर खुल्दैन भनेर होइन थिएटर होइन कि मात्रै अब एउटा हुन्छ नि एउटा अब मेरो जीवनमा अरू अरू कुराहरू आयो नि त त्यसपछि गएको तिन चार वर्षमा होइन अब यो चरा बर्ड वाचर पनि हो म होइन अब लेखेँ बरु नाटकहरू लेखौँला होइन हेर्न पनि जाउँला तर नाटक खेल्ने चाहिँ अब मेरो लाग्छ त्यो एउटा जीवनको एउटा च्याप्टर त्यो सकिँ जस्तो लागिरहेछ अब किनभने अरू अहिले बरु समय भयो अब मिल्न सके मेरो बुवालाई स्वास्थ्य राम्रो भए होइन

दोबानजीले चलाउनु भएको थियो र जहाँ चाहिँ अनुपजी पनि हुनुहुन्थ्यो दोबान राईले दोबान राईले चलाउनु भएको थियो अनुपजी पनि हुनुहुन्थ्यो त्यसमा अनुप राई हाम्रो अघिल्लो तपाईँको सेसनमा हुनुहुन्थ्यो गेस्ट हुन्थ्यो दोबानजी पनि हुनुहुन्थ्यो अनुपजी पनि हुनुहुन्थ्यो र अनुपजी यसको बारेमा विज्ञ भएको र उहाँको धेरै कुराहरू मलाई विश्वास पनि अनु सुज अनुप सुवेदीजी अब उहाँकोले भनेअनुसार अब यो चाहिँ धेरै समय लाग्छ उहाँले के भन्नु भने चैत वैशाखसम्म त एकदम झनझन बढ्दै जानेवाला छ यो है जाडोमा झन् विकट हुन्छ हाम्रो नेपालीहरूको आचार व्यवहारमा कति फरक ल्याउँछ होला तपाईँ ल्याइसक्यो यसले धेरै ल्याइसक्यो होला है ल्याएको छ यसले होइन ल्याइरहेको छ तर अब अब, अब के होला भन्ने म चाहिँ त्यसको चिन्तामा छु के अब कस्तो होला भने अब अब भनौँ न अहिले जुन अहिलेको जुन स्थिति छ स्थिति यत्तिकै सक्छ जस्तो अब भनौँ अहिले के भयो अहिले असोज कात्तिक मङ्सिर पुष माघ हुँदाखेरि त्यति बेला सङ्क्रमण अब नबढे राम्रो हुन्थ्यो तर एउटा सम्भावना जुन अनुपजीले पनि भन्नुभयो काठमाडौँ एकदमै हटस्पट हुनसक्छ दिनको तपाईँको पाँचजना पाँच सयजना पाँच छ हजार पाँच छ हजार सङ्क्रमित हुन थाले भनेर न्युज आउन थाल्यो भने के होला स्थिति अब त्यसको के अरे मेडिकल पक्ष त अनुपजीले राम्रो भन्नुहुन्छ त्यसको सामाजिक पक्ष हेर्दाखेरि चाहिँ मान्छेमा मिसट्रस्ट एकार्कामाथि अविश्वासको वातावरण डेभलप हुनसक्छ होइन जस्तो कि तपाईँले सा तपाईँ म भेट्यौँ यसरी होइन यसलाई भेटौँ कि नभेटौँ होइन यसलाई कोरोना पो भएको छ कतै तपाईँलाई कोरोना भएको छ मलाई त भएको छैन कसरी थाहा पाउनु मैले टेस्ट गराएँ तपाईँको टेस्ट कतिको एकुरेट थियो त्यसको कुनै एन्ड छैन नि कहिले पोजिटिभ आयो कहिले नेगेटिभ आयो होइन हिजो हिजो नेगेटिभ आज पोजिटिभ अविश्वासको मनोविज्ञान अनि त्यसपछि व्यक्ति व्यक्तिमाथि अविश्वास त छँदैछ आफ्नो नेबरमाथि होइन नेबर र नेबर नेबरलाई ए यसलाई त कोरोना भएछ ए त्यो कोरोना भएको घर हो त्यो अहिले पनि हामी कुराहरू गर्छौँ त्यो खालको कुराहरू आइ नै रहेछ अहिले अनि त्यस्तै गरेर चाहिँ के हुन्छ भने व्यक्तिको मात्रै त कुरा होइन कि इन्स्टिच्युसनहरूमाथि अविश्वास यो गभर्मेन्टले रोक्न सकेन कोरोना यसलाई हामीले कसरी विश्वास गर्ने होइन कुनै इन्स्टिट्युसनहरूमाथि नै मिडियाले राम्रो समाचार सम्प्रेषण गरिरहेको छैन यसको बारेमा मिडियालाई हामी कसरी विश्वास गरौँ त्यो खालको क्या अविश्वासको वातावरणहरू आउनसक्छ अनि त्यति बेला चाहिँ के हुन्छ भने यो चाहिँ मार्जिनलाइज कम्युनिटीहरू जो चाहिँ संरचनामा कोपिनमा रहेको कम्युनिटीहरू जुन छन् तिनीहरूमाथि चाहिँ हिंसा हुने डर हुन्छ जस्तो कि तपाईँले उदाहरण देखिहाल्नुभयो जब चाहिँ यो कोरोनाको कुरा आएको यो मुस्लिमहरूले फैलाए भन्ने खुब हल्ला आएको थियो कदर खोज्छ क्या जब चाहिँ एकदमै सङ्कटमा परेको छ भने अब कसलाई दोष लाउने कसलाई त लाउनु पर्यो सर मलाई त त्यो बेला कस्तो पिर लाग्यो भने यहाँको काठमाडौँको एकदम गिनाइचुनिएको बौद्धिकहरू पनि त्यो तब्लिगी जमातले फैलाएको हो उनीहरूलाई लगाउनुपर्छ भन्ने खालको त्यो विचारहरू ट्विटरमा फेसबुकमा लेखिराख्नु लेखिराख्नुभएको थियो म छक्क परिरहेको थिएँ त्यो बेला म एकदमै मैले मानेको मान्छेहरू पनि त्यस्तो लेखिरहेको थिएँ कि त्यही त म पनि छक्क परेको थिएँ अनि त्यो एउटा इम्पल्स आउँछ जब चाहिँ मान्छे सङ्कटमा हुन्छ अनि महामारी त सङ्कट हो नि अनि यस्तो खालको भएको बेलामा चाहिँ अनि एउटा स्केप गोट बनाउने कि कुनै एउटा भिलन खोज्ने बलिको बक्रा बलिको बक्रामा अनि युजली चाहिँ के हुन्छ भने त्यो सम, त्यो देशको चाहिँ आर्थिक राजनीतिक सामाजिक रूपमा जो मान्छे तल परेको हुन्छ नि उसलाई बलिको बकरा बनाइने चलन छ चा। भनेपछि हाम्रो देशको दुर्भाग्य चाहिँ अब यो त संसारको समस्या हो यद्यपि यो पेन्डेमिक र यो देशको कोणबाट सोच्ने भने देशको दुर्भाग्य चाहिँ सकिएको छैन जस्तो लाग्यो सो तपाईँको आज दिनभरिको जति कुरा सुने मैले गाह्रो छ हेर्नु समय यसको मतलब होपलेस भएर बस्नुपर्छ हामी भन्ने छैन होइन अब हामीले यसमा चाहिँ के कामहरू गरि नै रहनुपर्छ तर के हुन्छ अरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई अब एकदमै किनभने होपलेस भएर केही फाइदा पनि छैन अब आयो हामी सिद्धौँ बर्बाद भयो भनेपछि एउटा त्यसले नैराश्यको राश्यको के अरे वातावरण मात्रै क्रिएट गर्छ र खास गरेर यो सङ्कट झन् गहिरिएको खण्डमा अब झन्झन् चाहिँ अब भनौँ न एकदमै हटस्पट हुँदै गयो काठमाडौँमै के अरे दिनकै के अरे तपाईँको त्यस्तो स्थिति नआओस् भन्ने म होप गर्छु छ सात हजार मान्छेलाई सङ्क्रमण हुन थाल्यो सयजना मान्छे काठमाडौँमा दिनदिनै ढल्न थाल्यो भने त्यो त बडा नराम्रो चिज सुनाउँछ त्यति बेला त्यति बेला झन् होप चाहिन्छ कि त्यति बेला झन् पोजिटिभ फिलिङ चाहिन्छ हामीले हामीले एकअर्का मात्रै हामीले शङ्का गर्न थाल्यौँ होइन ने? आफ्नो नेबरलाई शङ्कासँग छिमेकीलाई शङ्का गर्न थाल्यौँ आफ्नो भएको त्यो सीमान्तकृत समूहलाई शङ्का गर्न थाल्यौँ व्यवस्थामै शङ्का गर्न थाल्यौँ भने कस्तो होला झन् त्यो जटिल त स्थिति त झन् जटिल हुन्छ नि अब आजको कुराकानी लगभग हामी टुङ्ग्यौँ मलाई यसो विचार आयो अहिले कुरा गर्दै जाँदा कि अस्तिको सादा तपाईँलाई चाहिँ कङ्ग्रेसको मान्छे हो कि कि हो तपाईँ भन्ने खालको देखिरहेको थिएँ आजको इन्टरभ्युसन चाहिँ त हुँदै हो मैले चाहिँ एउटा त्यो यो यस्तो छ होइन मैले मैले सङ्गठन बनाउन मेरो सङ्गठन बनाउने क्षमता पनि छैन एउटा कुरा होइन आफ्नो लिमिटेसन पनि हुन्छ नि म चरा हेरेर बस्ने मान्छे म कहाँ सङ्गठन बनाऊ होइन लिमिटेसन पनि हुन्छ होइन तर एउटै कुरा के हुन्छ भने पोलिटिक्सको कुरा गर्दाखेरि किनभने मलाई पनि बारम्बार यो प्रश्न आएको हुनाले तपाईँको मार्फत मैले के भन्न चाहन्छु भने यो चाहिँ यो दौरान यसको मा चाहिँ मैले एउटा आर्टिकल लेखेँ संरचनाको पिनमा परेकाहरूको पक्षमा भन्ने त्यो आर्टिकल चाहिँ त्यही आर्टिकल नै हो त्यो आर्टिकल आर्टिकललेको जे पोलिटिक्स हो मेरो त्यही नै हो कुनै पनि पार्टीमा छैन तर म अराजनीतिक पनि होइन होइन त्यो चाहिँ संरचनामा पिन्द नपरेको जसले जसले त्यो संरचनामा पिड नपरेकोलाई काम गर्छ म उहाँहरूको पक्षमा छु काङ्ग्रेसले गर्छ कि अथवा गरिरह गर्नु पर्ने त्यो गरिरहेको छैन कि एमआलएले गर्छ कि माओवादीले गर्छ कि अथवा अरू कसले गर्छ कि अथवा आज गरेर भोलि गर्दैन कि होइन <laughs> जसलाई जे जे गर्छ मेरो पक्ष चाहिँ त्यही नै हो अब तपाईँले मलाई जे भने पनि भयो अब यो आजको हाम्रो बसाइको सन्दर्भ चाहिँ यो तपाईँको किताबबाट हजुर यसको सुरु हजुर त्यो उपन्यास यो दोस्रो उपन्यास मैले अनेस्टली भन्दा घन्चकरलाई नै आफ्नो पहिलो उपन्यास मान्ने गरेको छु होइन त्यो एउटा जुन निकालियो आलु र कफी त्यो त्यो पटाटो पट्याटो कफी इङ्ग्लिसमा थियो त्यो त होइन त्यो म आफै त्योसँग त्यो सन्तुष्ट छैन त्यो मैले बेग्लै सुरुमा लेखेको थिएँ त्यसलाई म रिभाइज गरेर कुनै नयाँ स्वरूपमा ल्याउँछु होला भने चाहिँ यसलाई म दोस्रो उपन्यास नै मान्छु दोस्रो उपन्यासको कुनै छोटो एउटा यस्तो केही छैन खासै होइन अहिले नै सुनाउनको लागि होइन यसको केही छैन तर म एउटै कुरा मैले के भन्न चाह चाहेँ भने यस यहीसँग जोडेर किनभने यो चाहिँ यसको बारेमा बरु केही कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मानव केन्द्रित विश्व दृष्टिलाई चाहिँ अहिले चाहिँ अलिक डिसप्लेस गरौँ भन्ने हिसाबले लेखिएको हो होइन अनि कतिजना केही साथीहरूले मलाई के एन्थ्रोपोसेन्ट भन्छ नि होइन एन्थ्रोपोसेन्ट्रिक वर्ल्ड भ्यू होइन किनभने हाम्रो सबै मानव मानवलाई हामीले आफूलाई केन्द्रमा राख्छौँ जहिले पनि पुँजीवादको समस्या त्यो पनि हो कि okay? पुँजीवादको त्यही समस्या मानवलाई उसले सेन्टरमा राख्यो मानवको फाइदाको लागि उसले चाहिँ माइनिङ गर्यो रुखहरू काट्यो जङ्गलहरू काट्यो वातावरणलाई प्रदूषित गर्यो संसारको तापक्रम अहिले बढिरहेछ ग्लोबल वार्मिङ बढिरहेछ यो पनि पुँजीवादकै समस्याहरू हो अनि यस्तै खालको अनियन्त्रित पुँजीवाद यस्तै गऱ्यो भने मानव जाति नै पनि एन्ड हुनसक्छ यो महामारी तपाईँले जुन अहिले आइरहेको छ यो चाहिँ एकदमै केटाकेटी खिलो ट्रायल मात्रै हुनसक्छ कि योभन्दा धेरै ठुलो समस्याहरू आउन सक्छन् है भनेपछि त्यसको लागि पनि हामीले के हुन्छ भने समाजवादतिरै हामीले जानु आवश्यक छ तर त्यो कस्तो खालको समाजवाद हो भने मेरो आफ्नो विचारमा चाहिँ त्यसमा मानव मात्रै हुँदैनन् चराचुरुङ्गी हुन्छन् जनावर हुन्छ वातावरण हुन्छ प्रकृति हुन्छ यो संसारमा असङ्ख्य जुन क्रि क्रिएचरहरू छन् त्यसमध्ये हामी एउटा मात्रै हो नि त रुखहरू छन् जनावरहरू छन् हामीभन्दा बढी समाजवादी रुखहरू छन् हेर्नुहोस् कहाँ छन् एउटा ठुलो छ अग्लो अग्लो छ हो छ तर तर उसले लगातार चाहिँ हामीले परोपकार हामीले उस त लगातार परोपकार गरि नै रहेछ हाम्रो लागि उसले केही नभनिकन अक्सिजन क्रिएट गरिरहेछ के अरेऊ हामीलाई हाम्रो लागि केही नभनिकन उसले चाहिँ के अरे हाम्रो हामी त्यसलाई संसारमा आफ्नो लागि आफै खानेकुरा बनाउने प्लान्ट मात्रै हो अरू व्यक्तिले कि त त्यो प्लान्टलाई वनस्पतिलाई खान्छ त कि त वनस्पतिलाई जेले खान्छ त्यसलाई खान्छ हो नि त भनेपछि उसले नै गर्छ र जहाँसम्म समाजवाद किन भन्ने एउटा चाहिँ राम्रो एउटा पुस्तक छ होइन त्यसको नाम अलिकति मैले कन्फ्युज भएँ त्यो पुस्तक चाहिँ त्यो के छ भने यो एउटा बेल्जियमको र फ्रान्सको चाहिँ एउटा बर्डरमा बस्ने एउटा चाहिँ के अरे फरेस्टरले लेखेको हो है अहिले म तपाईँलाई त्यो पुस्तक देखाउनलाई मसेको छु त्यो त्यो त्यसमा उसले के भन्छ भने त्यहाँ रिसर्च गर्दाखेरि के देख्यो भने त्यहाँ चाहिँ कति रुखहरू चाहिँ तर त्यहाँ ढलेका थिए एउटा रुख चाहिँ तपाईँको पचास वर्ष कि त्यो ढलेको ढलाइ छ तर त्यसको टुप्पोमा चाहिँ सानो सानो हरियो पात आएको रहेछ है अब यति ठुलो पात पनि छैन कि उसले चाहिँ त्यो कार्बन डाइअक्साइड र त्यो फोटोसिन्थेस गरेर खाना बनाउन सकोस् खाना पनि बनाउन सक्दैन धेरै सानो पात छ होइन तर के हुन्छ भने सानो पात आएको हुनाले त्यो मरेको पनि छैन भनेपछि त्यो बाँच्यो कसरी भने रिसर्च गर्दा के पत्ता लाग्यो भने त्यसको जुन ठुल्ठुलो रुखहरू छ नि छेउको त्यसलाई बचाउनको लागि भन्दा त्यसले त्यसले चाहिँ रुटबाट त्यसलाई चाहिँ आफ्नो चाहिँ सुगर कार्बोडहाइड्रेटहरू चाहिँ खुवाउँदै त्यसलाई बचाउँदै आएको रहेछ पचास वर्षदेखि ए अनि त्यसलाई समाजवादी नभनेर के भन्ने सर ल धेरै राम्रो कुराकानी भयो थुप्रो कुराहरू भयो चिया खानुभएको यो तेस्रो श्रृङ्खला आज तपाईँकोमा आइपुगिएछ धन्यवाद वर्षन्तजी मलाई पनि एकदमै रमाइलो लाग्यो तपाईँ चाहिँ जब पनि हस् धन्यवाद सर धन्यवाद हस् Thank <laughs> you.